रिफ्लेक्स पनि छ है। ल सबै नर्भस सिस्टमको क्वेशन्सहरु सबै आउन सक्ने प्रोबेबल क्वेशनहरु सबै छ के है, याद दिनु पर्दैन, यहीबाट आउने आयो भने। ल अब यतापट्टि हेरौँ। क्रानियल नर्भ्स क्यारिङ प्यारासिम्पथेटिक फाइबर्स आर। एकदम इजी क्वेशन राखेको छैन मैले, कुनै कुनै सोधेका क्वेशनहरु चाहिँ इजी पनि राखेको छु अनि नर्मली चाहिँ अलि गाह्रै क्वेशनहरु राखेको छु। गेटवे अफ कन्सियसनेस त जान्नु पर्दैन के है। रेटिकुलर सिस्टमको बारेमा त्यस्तो धेरै अहिलेसम्म सोधेकै छैन, त्यो बुझाउनलाई मलाई 1 घण्टा लाग्छ तिमीलाई नि है। जति पढाउँछु त्यति मात्र पढ्ने अहिले, बाँकी हामी छुट्टै अन्त कतै पढाउँला है। ल क्रानियल नर्भ्स क्यारिङ प्यारासिम्पथेटिक फाइबर्स आर। सिम्प्याथेटिकहरु कहिले पनि क्रानियल नर्भ्समा जाँदैन, सिम्पल फन्डा छ। किनभने सिम्प्याथेटिक भनेको थोर्याको लम्बर आउटफ्लो, थोर्याको लम्बर आउटफ्लो, सिम्प्याथेटिक एज फर टीएसटी भनेर सम्झिने। अनि प्यारासिम्प्याथेटिक भनेको चाहिँ क्रानियोस्याक्रल आउटफ्लो, क्रानियोस्याक्रल आउटफ्लो भन्छ। यसमा क्रानियल छ 4वटा नर्भ, स्याक्रल छ 3टा नर्भ, S2 S3 र S4। क्रानियल नर्भ कुन कुन हो त नि त्यो 4वटा भनेर जान्न पर्यो के। त्यो 4वटा चाहिँ कुन कुन रहेछ त? 3 7 9 10। यही हो कुरा। एन्सरमा कुन टिक लगाउनु पर्यो? 3 7 9 10। ए भयो एन्सर है त। अनि यहाँ बी मा फेरि 5 7 9 10 दिएको छ नि, हो यो चाहिँ मिक्स्ड नर्भ हो। यिनीहरु चाहिँ मिक्स्ड क्रानियल नर्भ हो, स्पाइनल नर्भ जस्तै भन न, यो चाहिँ मिक्स्ड क्रानियल नर्भ हो। किनभने हामीलाई थाहा छ 5 भनेको ट्राइजेमिनल हो, यसमा सेन्सरी पनि छ मोटर पनि छ। 7 भनेको फेसियल हो, यसमा सेन्सरी पनि छ मोटर पनि छ। 9 भनेको ग्लोसोफेरेन्जियल हो, यसमा सेन्सरी पनि छ मोटर पनि छ। 10 भनेको भेगस हो, यसमा सेन्सरी पनि छ मोटर पनि छ। अनि 3 7 9 10 भनेको चाहिँ के रहेछ? प्यारासिम्प्थेटिक। 3 भनेको अक्युलोमोटर नर्भ हो, यसले स्केलेटल मसललाई मात्र सप्लाई गर्दैन, यसले केलाई पनि सप्लाई गर्छ? स्मुथ मसललाई पनि सप्लाई गर्छ, आँखाको 2टा स्मुथ मसललाई। एउटा हो कन्स्ट्रिक्टर पिपिली अनि अर्को हो सिलियरी मसल। 7 ले के गर्छ भन्दा 7 ले मसल्स अफ फेसियल एक्सप्रेसन भनेको स्केलेटल मसललाई त सप्लाई गर्छ नै, तर यसमा अटोनोमिक कम्पोनेन्ट पनि हुन्छ भन्छ। यसले कसलाई पनि सप्लाई गर्छ त? ग्ल्यान्डहरुलाई पनि सप्लाई गर्छ। कुन कुन ग्ल्यान्डलाई सप्लाई गर्छ भने 7 ले सप्लाई गर्ने ग्ल्यान्डहरु भनेको तिम्रो नाक मुखतिर भएका ग्ल्यान्डहरु, जस्तै टियर ग्ल्यान्डलाई 7 ले सप्लाई गर्ने हो। 7 को कुन पार्टले? अटोनोमिक पार्टले, प्यारासिम्प्थेटिक पार्टले। त्यसपछि यसले अरु कसलाई सप्लाई गर्छ? तिम्रो सबलिङ्गुअल र सबम्यान्डिबुलर ग्ल्यान्डलाई सप्लाई गर्छ। 9 ले के गर्छ त? यो ग्लोसोफेरेन्जियल हो, यसले मोटर पार्ट भन्ने त्यसले स्केलेटल मसललाई सप्लाई गर्छ, स्टाइलोफेरेन्जियस भन्ने मसल, फेरिङ्सको मसललाई। अनि प्यारासिम्प्थेटिक सप्लाई चाहिँ यसले एउटा मात्र ग्ल्यान्डलाई गर्छ। कुन ग्ल्यान्ड? प्यारोटिड ग्ल्यान्डलाई। भनेपछि 7 र 9 ले चाहिँ सलाइभा निकाल्छन्, 7 ले टियर निकाल्छ, 3 ले मसललाई कन्स्ट्रिक्ट गर्छ, एकोमोडेट गर्छ आँखालाई। 10 भनेको भ्यागस नर्भ, भ्यागसले थुप्रै मसल्सहरुलाई सप्लाई गर्छ र त्यो मध्ये यसले हार्टको मसललाई पनि सप्लाई गर्छ, हार्टको मसललाई। ब्रोन्कियल्समा भएको स्मुथ मसललाई पनि सप्लाई गर्छ अनि फोरगट र मिडगटको स्मुथ मसललाई पनि सप्लाई गर्छ, लङ्गिट्युडनल सर्कुलरहरुले। त्यसैले यिनीहरु सबै के भयो त? प्यारासिम्प्थेटिक कम्पोनेन्ट पनि यिनीहरुमा रहेछन्। यो बेसिक कुराहरु यसरी बुझ्दै जाने हो। ल अब जाऊ सोडियम पोटासियम एटीपेज वर्क्स अन द बेसिस अफ। भ्यागस नर्भ कट भयो भने हार्ट रेट के हुन्छ अरे? के हुन्छ होला? पक्कै पनि भ्यागसले हार्ट रेटलाई घटाउने हो भने हार्ट रेट बढ्छ, सिम्पल कुरा त्यति हो। ओहो, यहाँ सिरडी एउटै भएछ है। ल ठिकै छ। यो एक्टिभ ट्रान्सपोर्टलाई बुझ, प्राइमरी एक्टिभ ट्रान्सपोर्ट, यसलाई बुझ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट। अब एन्सर भन है। यस्तो सिरडी एउटै कहिले पनि हुँदैन, त्यो यो प्रिन्ट मिस्टेक भएर भयो अनि यस्तै भएछ अनि त्यो ठुला बडा क्वेशन बनाउन चाहिँ हैन त्यस्तै राखेको भन्छ नि, त्यो मिस्टेक भयो, उनीहरुले आफ्नो गल्ती नदेखाओ है। ल यतापट्टि ध्यान दिऊ। एन्सर के हुनुपर्छ? प्राइमरी एक्टिभ ट्रान्सपोर्ट। किन भन्दाखेरि यसको एक्सप्लेनेसन पनि थियो, खासमा मैले कपी गर्दाखेरि त्यो छुटेछ खै।
यो हो क्या खासमा क्वेसन है। यो क्रानियल नर्भको यो भयो हिन्ट्स मैले यहाँ दिएको छु 3 7 9 10 भनेको प्यारासिम्पथेटिक 5 7 9 10 भनेको मिक्स। अनि सोडियम पोटासियम पम्प एटिपेज वर्क अन द बेसिस अफ भन्यो भने चाहिँ के हुनु पर्यो त? यहाँ पनि मिस्टेक भएर चाहिँ यो एउटा प्राइमरी हो फर्स्टको, सेकेन्डको सेकेन्डरी हो है त। अब तिमीले यहाँनिर के बुझ्नुपर्छ भने कुनै पनि सेलबाट सेल मेम्ब्रेनबाट कुनै पनि चिज बाहिर जान्छ भने द्याट इज एक्जोसाइटोसिस, भित्र आउँछ भने इन्डोसाइटोसिस, यो सबैलाई थाहा छ हो। अनि बल्क ट्रान्सपोर्ट भनेको यही हो क्या। यो ट्रान्सपोर्ट हुने डिफ्रेन्ट कन्डिसन्सहरू छ। यदि केही पनि युज नगरिकन यत्तिकै गयो आयो भने द्याट इज सिम्पल डिफ्युजन। केही पनि युज गरेको छैन भने सिम्पल डिफ्युजन भनेको युज गर्ने के हो त नि भन्दा कि त यसले क्यारियर प्रोटिन युज गर्छ, किनभने तिमीलाई थाहा छ सेल मेम्ब्रेनमा लिपिडको बाइलेयर हुन्छ अनि प्रोटिन पनि हुन्छ। यो प्रोटिन यसरी टनल प्रोटिन हुन्छ जसले रिसेप्टरको काम गर्छ, अथवा सिम्पली भने यसले क्यारियर प्रोटिनको काम गर्छ। अनि यसले यहाँबाट एउटा चिज बोक्छ भित्र लैजान्छ त भित्रको चिजलाई यसरी बाहिर ल्याउँछ। यो क्यारियर प्रोटिन भनेको यो हो, सेल मेम्ब्रेनमा हुन्छ। तिमीहरूलाई सेल मेम्ब्रेनको डिफ्रेन्ट मोडलहरू ड्यानिली ड्याप्सन रोबर्टसन फ्लुइड मोजाइक मोडल हो त्यो पढ्दाखेरि कुरा गर्छौँ है। अब तिमीले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के रहेछ भन्दा जब तिमीले क्यारियर प्रोटिन मात्र युज गर्छौ अनि इनर्जी युज गर्दैन भने द्याट इज फेसिलिटेटेड डिफ्युजन। त्यसलाई के भन्ने? फेसिलिटेटेड डिफ्युजन। यो सेल मेम्ब्रेनमा पढ्ने कुरा हो। भने तिमीले जब इनर्जी युज गर्छौ, इनर्जी अलोन युज गर्न मिल्दैन, क्यारियर प्रोटिन पनि युज गर्नुपर्छ। भने जब दुवै तिमीले युज गर्छौ भने द्याट इज एक्टिभ ट्रान्सपोर्ट। यो भयो एक्टिभ ट्रान्सपोर्ट। अनि एक्टिभ पनि दुई किसिमको हुन्छ, प्राइमरी र सेकेन्डरी। प्राइमरीमा चाहिँ डाइरेक्ट एटिपी युज हुन्छ, डाइरेक्ट एटिपी युज हुन्छ भने सेकेन्डरीमा चाहिँ अर्को मलिक्युल युज हुन्छ, जस्तै ग्लुकोज सोडियम को ट्रान्सपोर्ट भयो मानौँ भने यो बेलामा ग्लुकोज र सोडियम दुईजना सँगै जान्छन् र यो बेलामा एटिपी डाइरेक्टली युज हुँदैन। जब डाइरेक्ट एटिपी युज हुन्छ द्याट इज प्राइमरी ट्रान्सपोर्ट। जब एटिपी डाइरेक्टली युज हुँदैन अरू चिजले इनर्जी प्रोभाइड गर्छ भने द्याट इज सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट है। अनि एउटै डिरेक्सनमा जान्छ भने द्याट इज सिम्पोर्ट अथवा को ट्रान्सपोर्ट, अनि अपोजिट डिरेक्सनमा जान्छ भने काउन्टर ट्रान्सपोर्ट अथवा एन्टिपोर्ट है। यो चाहिँ बेसिक फन्डा हो, त्यो अब त्यतातिर डिटेलमा नजाउँ। यसको एन्सर के हुनुपर्छ? प्राइमरी एक्टिभ ट्रान्सपोर्ट। यो सी भयो एन्सर है। ल त्यसपछि अर्को क्वेसनमा आऊ। अब यसमा यो हिन्ट नै राख्छु, स्पाइनल ट्याप
इज युजुअली परफर्म एट द लेभल अफ स्पाइनल ट्याप कहाँ गरिन्छ भन्यो भने स्पाइनल ट्याप कुन लेभलमा गर्ने हो त L4 र L5 को बीचमा गर्ने मैले मजाले पढाएको छु तिमीहरूलाई किन भन्दा टु प्रिभेन्ट ड्यामेज अफ स्पाइनल कर्ड निडल शुड बी इन्सर्टेड बिलो द लेभल अफ स्पाइनल कर्ड दैट इज L1 भन्दा मुनि लानुपर्छ एडल्टमा इन्फेन्टमा L3 भन्दा मुनि लानुपर्छ एन्ड एबोभ S2 भर्टेब्रा S2 भन्दा माथि किनभने S2 भन्दा मुनि फ्लुइडै छैन L4 being the landmark and L4 चाहिँ तिमीले बाहिरबाट छामेर पत्ता लगाउने भन्छ तिमीले कि त L4 को माथि घोच्नु पर्यो बोनमै त घोच्न भएन कि त L4 को मुनि घोच्न पर्यो माथि घोच्यो भने फेरि L3 सम्म स्पाइनल कर्ड आएको हुन सक्छ नि त इन्फेन्टमा त्यसले प्रब्लम हुन सक्छ तर एडल्टमा त मिल्छ त्यही भएर कुनै पनि कन्फ्युजनै नहुने बेस्ट एन्सर के हुनु पर्यो त L4 र L5 को बीचमा किनभने यहाँ त स्पाइनल कर्ड आकै हुँदैन र स्पाइनल कर्डलाई ड्यामेज गर्न हुँदैन यो भयो कुरा भने एन्सर के हुनु पर्यो सी हुन पर्यो है स्पाइनल ट्याप र लम्बर पंक्चर सेम कुरा हो है अर्को बच्चामा L3 है त्यो एकदम इम्पोर्टेन्ट क्वेशन है अर्कोमा क्वेशन नम्बर 2 मा हेर cranial meninges which is firmly attached to the surface of the brain and spinal cord is that is pia mater अनि मैले तिमीहरुलाई यो पनि पढाएको छु अझ डिटेलमा पाया म्याटर च्याप्प टाँसिन्छ अनि यसको बाहिर ठ्याक्क फ्लुइड हुन्छ सेरेब्रोस्पाइनल फ्लुइड र यो स्पेसलाई भनिन्छ सब एराक्नोइड स्पेस किनभने यसको ठ्याक्क बाहिर हुन्छ एराक्नोइड म्याटर अनि यसको बाहिर हुन्छ मेनिन्जियल लेयर अफ डुरा म्याटर ब्रेनमा चाहिँ स्पाइनल कर्डमा चाहिँ यस्तो लेयर भनेर छुट्याइदैन मात्र डुरा म्याटर भनिन्छ स्पाइनल कर्डमा चाहिँ अनि ब्रेनमा चाहिँ किन मेनिन्जियल र पेरिस्टल लेयर भनिन्छ भने यसको बीचमा भेनस ब्लड हुन्छ के हो जसलाई हामी डुरल भेनस साइनस भन्छौं डुरल भेनस साइनस अनि यो एराक्नोइड म्याटरको ग्रानुलेसन आएर यहाँ बस्छ डुरल भेनस साइनसमा अनि यहाँ भएको फ्लुइड सब एराक्नोइडको फ्लुइड यसरी यो डुरल भेनस साइनसमा जान्छ अनि सर्कुलेसनमा जान्छ भनेको तिमीले यहाँनिर के बुझ्न पर्यो भने ल है त राम्रोसँग यो क्वेशन अहिले आउला है यसमा पनि छ होला यहाँनिर तिमीले बुझ्न पर्ने कुरा भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ है धेरै तिमीहरु झुक्किरा हुन्छ त्यसले मैले अलि एक्सप्लेन गर्न जरुरी माने जस्तै यो स्पाइनल कर्ड हो यो स्पाइनल कर्ड हो भने योसँग च्याप्पै टाँसिएको यो के हो पाया म्याटर हो यसको बाहिरपट्टि के हुनुपर्छ फ्लुइड हुनुपर्छ पाया म्याटरको ठीक बाहिर फ्लुइड हुनुपर्छ तिम्रो धेरै फ्लुइड कहाँ बस्छ फ्लुइड बस्ने भनेको कि त क्याभिटीमा हो भित्र कि त बाहिर सब एराक्नोइड स्पेसमा टोटल फ्लुइड हुन्छ 150 ml त्यो मध्ये तिमीले राम्रोसँग हिसाबै गर्ने भने 125 ml त तिमीले बाहिरै भेट्छौ जम्मा 25 ml हो भित्र हुने भनेको है अनि तिमीलाई सोध्यो सेरेब्रोस्पाइनल फ्लुइड कहाँ हुन्छ भने एन्सर दुईटा हुन्छ एक क्याभिटी अफ सेन्ट्रल नर्भस सिस्टम क्याभिटी अफ सेन्ट्रल नर्भस सिस्टम दुई सब एराक्नोइड स्पेस अझै सोध्यो कुनमा धेरै पाइन्छ क्वेशन त जति नै बनाउन मिल्छ नि त सब एराक्नोइड स्पेसमा धेरै पाइन्छ बन्ने कहाँ क्याभिटीमा एब्जर्प्सन हुने कहाँ सब एराक्नोइड स्पेसमै चाहिँ हैन एब्जर्ब हुने अब एब्जर्प्सन कहाँ हुन्छ हेर यो के भयो डुरा एराक्नोइड म्याटर अनि यसको बाहिर छ डुरा म्याटर स्पाइनल कर्डमा यति हो सकियो यो फ्लुइड सिधै यहाँबाट ब्लडमा जान्छ यसमा प्रब्लम छैन तर ब्रेनमा हेर अब ब्रेनमा के हुन्छ भने यो ब्रेन भयो राम्रोसँग ध्यान दिऊ है यो टाँसिएको यो के भयो पाया म्याटर पुरै टाँसिएको यो पाया म्याटर र ब्रेनको बीचमा स्पेस हुँदैन त्यसपछि यहाँ चाहिँ सब एराक्नोइड स्पेस जसमा चाहिँ फ्लुइड अनि यो भन्दा बाहिरको यो के भयो एराक्नोइड म्याटर त्यसपछि आउँछ यहाँ मेनिन्जियल लेयर अनि त्यसपछि आउँछ यहाँ अर्को पेरियोस्टियल लेयर डुरा म्याटर दुईटा हुन्छ के ब्रेनमा चाहिँ एउटै हो तर दुईटा लेयर हुन्छ हो यो दुईटाको बीचमा चाहिँ यहाँ ब्लड हुन्छ हो यो दुईटा डुरा म्याटर दुईटा डुराको बीचमा ब्लड हुन्छ जसलाई हामी भेनस साइनस भन्छौं पूरा नाम डुरल भेनस साइनस अब ध्यान देऊ यो जुन यो एराक्नोइड म्याटर हो यो एराक्नोइड म्याटरको ग्रानुलेसन यसरी जान्छ यहाँ डुरल भेनस साइनसमा हेर है अनि यो फ्लुइड यहाँ भएको यो फ्लुइड अनि यसरी सब एराक्नोइड स्पेसबाट अब कहाँ गयो एराक्नोइड भिल्लाई अथवा ग्रानुलेसनमा गएर अनि डुरल भेनस साइनसमा गयो अनि यहाँबाट यो कहाँ जान्छ ब्लडमा मिसिन्छ यसरी चाहिँ काम हुँदो रहेछ मान्छे तिमीलाई सोध्यो फ्लुइड एब्जर्ब गर्ने कसले भने बेस्ट एन्सर इज एराक्नोइड भिल्लाई
एब्जर्प्सन कहाँ हुन्छ भने द्याट इज डुरल भेनस साइनसमा। क्वेसन कसरी सोध्छ भन्ने त्यही अनुसार तिमीले डिल गर्न इम्पोर्टेन्ट छ। हिन्टवाला क्वाडको पिडिएफ हाल्नु मिल्दैन बाबु, क्लासमा बस्नु पर्यो नि, कहाँ त्यसै हुन्छ है। ल अब अर्को क्वेसनमा जाऊ। मेनिन्जेस इन्जुरी हुन्छ नि, मेनिन्जाइटिस भनेकै त्यही त हो नि, ब्याक्टेरियाले इन्जुरी गर्न सक्छ, भाइरसले इन्जुरी गर्न सक्छ। ल अब यतापट्टि हेर, यो क्वेसन हेर, नर्भ इम्पल्स कन्डक्सन इज फास्ट इन, नर्भ इम्पल्स कन्डक्सन कसमा फास्ट हुन्छ? नर्भ इम्पल्स कन्डक्सन कहाँ फास्ट हुन्छ? अब यो एउटा न्युरोन छ, यो अर्को न्युरोन छ, यो दुईटा न्युरोन मध्ये जुन ठुलो छ त्यसमा दौडिन सजिलो भयो, सानोमा दौडिन गाह्रो भयो भनेपछि एन्सरमा तिमीले छान्नु पर्यो लार्ज, कि त बी कि त सी हुने भयो एन्सर। कन्डक्सन इज अलवेज फास्टर इन लार्ज। जति बाटो ठुलो भयो सर र गाडी कुदाउन कति मजा आउँछ, चाहिँ लार्ज हुनु पर्यो कन्डक्सन। अर्को भनेको चाहिँ माइलिन्सित भयो भने के हुन्छ, माइलिन्सित नभयो भने के हुन्छ। माइलिन्सित भएन भने चार्ज यसरी यसरी बिस्तारै मुभ हुन्छ, तर मानव माइलिन्सित भयो भने यो माइलिन्सितको बीचमा अलवेज ग्याप हुन्छ। यो ग्यापलाई हामी भन्छौँ नोड अफ रनभीर, नोड अफ रनभीर। यो ग्यापमा सोडियम च्यानल एकदम बाक्लै हुन्छ अनि यहाँबाट डिपोलराइजेसन एकदम सजिलो हुन्छ अनि यहाँ चार्ज छ, तर यो माइलिन्सितबाट पास हुन सक्दैन। किन भन त? किनभने माइलिन्सित भनेको त फ्याट हो, फ्याट भनेको त इन्सुलेसन हो, हिटको मात्र इन्सुलेसन गर्दैन, इलेक्ट्रिकल इन्सुलेसन पनि गर्छ, त्यसले चार्ज यहाँबाट यसरी जम्प हुनुपर्छ। टेक्निकल्ली जम्प त हुँदैन, तर बुझ्नलाई त्यसरी नै बुझ्ने हो है। चार्ज यसरी जम्प, चार्ज पुरै प्लस चार्ज होइन, तर बुझ्नलाई त्यसरी नै बुझ्ने हो र इन्टरप्रिटेसन जुन बुकमा त्यसरी नै गर्छ। यसरी चार्जको जम्पिङ मुभमेन्टलाई हामी भन्छौँ सेल्टाटरी कन्डक्सन। भनेपछि तिमी हिँडेर गयो भने छिटो पुग्छौ कि उफ्रेर गयो भने? अभियसली उफ्रेर गयो भने, त्यसैले बेस्ट एन्सर इज अलवेज लार्ज एन्ड माइलिनेटेड फाइबर। एन्सर भयो सी है। यो एकदम फेमस क्वेसन, एकचोटि सोधे पनि छ है। टेक्निकल्ली धेरै चेन्ज हुन्छ है, टेक्निकल्ली एकदमै भित्र यहाँ भित्र चेन्ज आउँछ। यो चार्ज आउँछ यसरी, यो चार्जले अर्को चार्जलाई ठक्कर दिन्छ अनि यो अगाडि जान्छ, फेरि यसले ठक्कर दिन्छ, यो ठोक्दै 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 अगाडि बढ्छ नि। यतातिर नजाऊ, तिमीले जति बुझ्नु पर्ने हो त्यति बुझ्नुपर्छ। ल कहाँ यो रुफिनी भन्ने चिज यहाँ आउँदै आउँदैन, किन सोध्या त्यो क्वेसन? रुफिनी भनेको राफ, हिट डिटेक्ट गर्ने चिज हो, स्किनमा पाइन्छ त्यो है। ल अर्को क्वेसनमा जाउँ, यो क्वेसन पढ ल। धेरै अगाडि जम्प भयो कि के हो क्वेसनहरू? खै एकचोटि सुरुबाट जाम, छुट्या जस्तो लाग्यो। यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो पनि भयो। ल ट्रु स्टेटमेन्ट रिगार्डिङ सोडियम पोटासियम पम्प इज। सोडियम पोटासियम पम्पमा के हुन्छ? सोडियम पोटासियम पम्प तिमीहरूले पढ्दाखेरि जहिले न्युरोनमा मात्र पढाइ हुन्छौ कि, अनि त्यसैले भन्छौ न्युरोन। हरेक सेलमा हुन्छ, यो हरेक सेलमा हुन्छ। र सोडियम पोटासियम पम्पको काम के हो भन्दा, एउटा पोइन्ट दिमागमा राख, बेसिक कन्सेप्ट दिन्छु म। यो एउटा सेल छ, यो सेल भित्रको चिजलाई भनिन्छ इन्ट्रासेलुलर स्पेस अथवा इन्ट्रासेलुलर फ्लुइड, इन्ट्रासेलुलर फ्लुइड अथवा आइसिएफ, इन्ट्रासेलुलर फ्लुइड। बाहिरकोलाई के भने एक्स्ट्रा सेलुलर फ्लुइड, बाहिरकोलाई के भने एक्स्ट्रा सेलुलर फ्लुइड। यो फ्लुइडमा थुप्रै इलेक्ट्रोलाइट्सहरू हुन्छ, जस्तै के होला? सोडियम होला, पोटासियम होला, बाइकार्बोनेट होला, क्याल्सियम होला, म्याग्नेजियम होला, सबै चिज होला। तर जहिले पनि तिम्रो दिमागमा के राख्नुपर्छ भने भित्र पनि हुन्छ नि सबै, बाहिर पनि सबै हुन्छन्, सबै हुन्छ। तर भित्र जहिले पनि पोटासियम धेरै हुन्छ, बाहिर जहिले पनि सोडियम धेरै हुन्छ। किन होला यो काण्ड भएको? अब यो बुझ के पहिला, घोक्यो भने हुँदैन मजा। बुझ के बुझ भन्दा, यो सेल मेम्ब्रेन भयो, यो सेल भयो, यो सेल मेम्ब्रेन भयो। यो सेल मेम्ब्रेनमा यहाँनिर यसरी एउटा पम्प छ है। यो पम्पले के गर्छ भने हरेक चोटी 3टा सोडियमलाई सेलबाट बाहिर लगिदिन्छ अनि 2टा पोटासियमलाई चाहिँ सेलबाट सेल भित्र लैदिन्छ। भनेपछि ल हेर त, अब सोडियम चाहिँ 3टा लग्दा छ, पोटासियम 2टा लग्दा छ भने जहिले पनि बाहिर धेरै पोजिटिभ हुने भयो कि भित्र धेरै? त भन्दा कम्पेरेटिभली बाहिर धेरै पोजिटिभ भन्छ, रिलेटिभली भित्र नेगेटिभ भयो कि।
त्यसैले सेलहरू जहिले पनि भित्र नेगेटिभ हुन्छन्। यस्तो कन्डिसनलाई भनिन्छ पोलराइजेसन। पोलराइज्ड भयो सेल। सेल मेम्ब्रेनको बाहिर कुन चार्ज हुन पर्यो? पोजिटिभ, अनि भित्र कुन चार्ज हुन पर्यो? नेगेटिभ। यो रेस्टिङ स्टेज हो, हरेक सेलको यो रेस्टिङ स्टेज हुन्छ। सबै सेल यसरी नै बस्छन्। तर इम्पल्स आएपछि न्युरोन र मसल मात्र एक्साइट हुन सक्छन्। त्यसैले तिनीहरूलाई हामी एक्साइटेबल सेल भन्छौँ। अरू सेलमा त्यस्तो चेन्जेस धेरै आउँदैन। अब के हुन्छ? जब इम्पल्स आउँछ, सोडियम त बाहिर छ, पोटासियम भित्र छ। नर्मल्ली जहिले पनि यही हुन्छ। सोडियम पोटासियम पम्पले के गर्दो रहेछ त भन्दा सोडियमलाई बाहिर निकाल्दिदो रहेछ, पोटासियमलाई भित्र पसाइदिदो रहेछ। एनबाट सोडियम निस्किदो रहेछ, पीबाट पोटासियम हो, पीबाट भन्दा यहाँ के लेखे पनि भन्दा त पीबाट पोटासियम पस्दो रहेछ। कति सोडियम कति पोटासियम भने तीनटा आउट। आउट भनेपछि 1 2 3, इन भनेपछि 2 1 2। अनि कुनलाई एउटा सम्झे हुन्छ? पम्पकिन भनेर। यो सजिलो निमोनिक छ। पम्प गर्ने कसलाई? पोटासियमलाई। कहाँ? भित्र। इन भनेपछि कतिवटा लेटर? 2टा पोटासियम। आउट भनेपछि कतिवटा लेटर? 3टा। अथवा यसरी पनि सम्झिन सक्छौ, सोडियमलाई यसरी लेख्छौ, पोटासियमलाई यसरी लेख्छौ। सोडियमलाई गर्न कति भयो? 1 2 3 3 राख्दियौ, पोटासियमलाई गर्न 1 2 2 राख्दियौ। जसरी सम्झिन्छौ त्यसरी सम्झियो। एन्सर के हुन्छ ल भन? बत्ती गयो भने अहिले युट्युबमा हुन्छ के? युट्युबमा हेर न। ल एन्सर के हुनु पर्यो? पहिला सुरुमा तिमीले एन्सर हेर्ने बेलामा 3टा सोडियम 2टा पोटासियम भएको छान्न पर्यो। भनेपछि ए बिग्रिसकेको कुरा। जसरी छाने पनि हुन्छ, भित्र बाहिर हेरे पनि हुन्छ। सोडियम आउट हुनु पर्यो। सोडियम आउट हुनु पर्यो भनेपछि यहाँ छ सोडियम आउट, अनि 3टा सोडियम आउट मिल्या छ, 2टा पोटासियम इन मिल्या छ। एन्सर भयो सी है। ल सबैले मिलायो। अब मैले तिमीहरूलाई नर्भ इम्पल्स कन्डक्सन पढाएको छैन, भिडियो हेर भनेको थियो। अब ल बुझाएको छैन भने म सर 2 मिनट भनिदिन्छु, राम्रोसँग ध्यान दिएर सुन। भनेपछि नर्मल्ली सेल, अब यो एउटा एक्जोन हो भने भित्र के हुँदो रहेछ त? नेगेटिभ। बाहिर के हुँदो रहेछ त? पोजिटिभ। किन यस्तो भएछ त? चटक। किनभने जहिले पनि त्यो सोडियम पोटासियम पम्पले धेरै सोडियम बाहिर फाल्दैछ, थोरै पोटासियम भित्र ल्याइदिएछ। यसले के गरिरहेछ हेर? त्यहाँ जातीय द्वन्द्व गर्न खोजिरहेछ। सोडियमलाई चाहिँ पुरै बाहिर निकाल्दिरहेछ, 3टा त्यो पनि, अनि पोटासियमलाई चाहिँ भित्र 2टा पसाइरहेछ। अब त्यसले गर्दाखेरि बाहिर भयो पोजिटिभ, भित्र भयो नेगेटिभ। यसलाई भनिन्छ रेस्टिङ स्टेज। अब हेर, सेल नेगेटिभली चार्ज हुँदो रहेछ कि पोजिटिभली भन्यो भने सेल त भित्रको कुरा गर्ने भनेपछि नेगेटिभली। भनेपछि यसको भ्यालु हुन्छ -70 मिलिभोल्ट। जस्तै मैले ग्राफमा बनाएँ भने यो यहाँनिर 0 भयो भने यहाँ तल हुन्छ -70 मिलिभोल्टमा। अब यो सेल यदि एक्साइटेबल हो भने यसमा स्टिमुलस आयो भने यसमा इम्पल्स जनरेट हुनु पर्छ र न्युरोन्स आर एक्साइटेबल सेल। अब यसमा इम्पल्स आयो, यो इम्पल्स आएपछि यसले के गर्छ भन्दाखेरि, अब ध्यान दिऊ है त, यो इम्पल्स आएपछि यसले सोडियम च्यानललाई खोलिदिन्छ, सोडियमलाई हेपेर बाहिर निकाल्दैछ नि। अब यो सोडियम भित्र छिर्छ। जब सोडियम भित्र छिर्छ भने पोजिटिभली चार्ज भित्र आयो भने भित्र पोजिटिभ भयो। अब सोडियम भित्रै ट्र्याप भयो, पोटासियम पनि भित्रै छ, बाहिर रिलेटिभली नेगेटिभ भयो। अब ग्राफ हेर त कतातिर जानु पर्यो? माथि उकालो लाग्न पर्यो, प्लसतिर जानु पर्यो। यो फेजलाई तिमीले भन डिपोलराइजेसन। यसलाई भने डिपोलराइजेसन। किन होला? नाममै दिएको छ। पहिलाको यो पोलराइज थियो भने अब उल्टो भयो, द्याट इज डिपोलराइज्ड भयो। डिपोलराइज केले गर्दा हुँदो रहेछ? ड्यु टु द इन्फ्लक्स अफ सोडियम। इन्फ्लक्स अफ सोडियम, यसमा कतिवटा सोडियम भन्ने हुँदैन। अब यो इम्पल्स अब अगाडि बढ्छ, त्यसपछि नर्मल अवस्थामा फर्किन पर्यो नि त सेल। भनेपछि भित्र नेगेटिभ हुनु पर्यो, बाहिर पोजिटिभ। अब त्यो हुनको लागि सोडियम बाहिर निस्किनु पर्छ, तर सोडियम बाहिर निस्किन सक्दैन, किनभने सोडियम बाहिर निक्लिनलाई गेट खुल्न पर्छ, तर गेट बन्द भइसक्यो। पोटासियमलाई गेटै चाहिँदैन, फुत्त छिर्न पनि सक्छ। एउटा फाइदा छ, पोटासियम पी फर पोटासियम, पी फर पर्मिएबल हुन्छ सेलको लागि। सोडियम अलमोस्ट इम्पर्मिएबल हुन्छ। सोडियमलाई गेट नै चाहिन्छ, नत्र एक्लै जान यत्तिकै जान सक्दैन, तर पोटासियम गेट नभए पनि जान सक्छ। अब पोटासियम बाहिर गइदिन्छ। ल साथी त भित्रै बस, म गइदिन्छु नि त भनेर पोटासियम अब बाहिर गइदिन्छ। बाहिर पोजिटिभ हुन पर्यो अनि भित्र कम्पेरिटिभली नेगेटिभ हुन पर्यो।
यो फेजमा फेरि ग्राफ तल झर्यो, पहिलाकै फर्ममा आयो, द्याट इज रिपोलराइजेसन। यसलाई के भन्ने? रिपोलराइजेसन। फर्स्ट स्टेप रेस्टिङ स्टेज, सेकेन्ड स्टेप डिपोलराइजेसन, थर्ड स्टेप रिपोलराइजेसन। चार्ज ब्यालेन्स भयो तर आयोन ब्यालेन्स भएन। किन? किनभने अब बाहिर पोटासियम छ, भित्र सोडियम छ। तर नर्मल सेलमा के हुनुपर्छ? भित्र पोटासियम अनि बाहिर सोडियम। अब के हुन्छ? फेरि सुरुमा जस्तै सोडियम पोटासियम पम्प हुन्छ, सोडियम पोटासियम पम्प हुन्छ, जसले सोडियमलाई अब बाहिर निकाल्छ अनि पोटासियमलाई भित्र ल्याइदिन्छ अनि फेरि सेल रेस्टिङ स्टेजमा जान्छ। यो रेस्टिङ स्टेज पछाडिको यो सबै रिपोलराइजेसन डिपोलराइजेसन यो सबैलाई हामी कमनली भन्छौँ एक्सन पोटेन्सियल। एक्सन पोटेन्सियल सिम्पल फन्डा यति हो है। यो पुरै 40-45 मिनट पढाएको चिजलाई मैले सर र 5 मिनटमा भनिदिएको है। सोडियम पोटासियम पम्प भनेको नाम दिएको, सोडियम पोटासियम एटिपेज भनिन्छ, त्यसलाई चाहिँ इन्जाइम हो, इन्जाइम हो है। सोडियम पोटासियम एटिपेज भनेको इन्जाइम हो। त्यहाँनिर हुने प्रोटिन भनेको त क्यारियर हो। त्यसैले त यो कस्तो ट्रान्सपोर्ट भयो? क्यारियर पनि छ, इनर्जी एटिपी पनि युज गरेको छ, एटिपेजले ब्रेक गरेर। भनेपछि यो कस्तो भयो त? 45 मिनट पढ्ने यति नै हो है, यति नै हो। अलि अरू कुराहरू नि आउँछ, स्ट्रक्चर अफ न्युरोन पनि आउँछ, सबै हाइपरपोलराइजेसन आउँछ, धेरै कुरा आउँछ। हुन त यति त होइन, तर बेसिक जान्नै पर्ने चाहिँ यति हो। एक्जाममा सोध्ने क्वेसन चाहिँ यति हो, अरू चाहिँ बुझ्नको लागि जान्न पर्यो। एक्जाममा यति सोधिदिन्छ, त्यत्रो पढाए लास्टमा सोध्ने यही हो। यो पनि अझ गाह्रो क्वेसन हो, वान अफ द टफेस्ट क्वेसनमा पर्छ। ल अर्कोमा जाऊ। टाइग्रोइड बडिज भनेको के रहेछ? व्हाट इज टाइग्रोइड बडिज? ल अहिले हामीले एमडी गर्नु छैन, यति जानेनौ भने पहिला एमबीबीएसमा नामै निक्लिन्न अनि एमडी को कुरै छोड्देऊ। यति त जान्नै पर्छ, मैले जति पढाएको छु त्यति जान्नै पर्छ है, बढी पढाएको छैन खासमा। टाइग्रोइड बडी भनेको के हो? टाइग्रोइड बडीको अर्को नाम हो निसल्स ग्रान्युल। व्हाट इज निसल्स ग्रान्युल? अब यो पनि एमडीमा सोध्ने हो नि त, टाइग्रोइड बडीज। तर तिमीलाई निसल ग्रान्युलको अर्को नाम यो, त्यसले एमबीबीएसमा पनि सोध्न सक्छ र सोध्या छ पनि। अब ध्यान दियो, यो तिम्रो सेल बडी भयो, यो तिम्रो एक्जोन भयो, यो तिम्रो डेन्ड्राइट्स भयो। अब यहाँ न्युक्लियस छ, यसमा कुनै डाउट छैन। न्युक्लियसमा यसरी जोडिएको रफ इन्डोप्लाज्मिक रेटिकुलम छ जुन यसरी बाहिरसम्म फैलिएको छ। यो रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्ने बित्तिकै यसमा राइबोसोम पनि छ। यो रफ इन्डोप्लाज्मिक रेटिकुलम प्लस यो राइबोसोमलाई हामी न्युरोनमा चाहिँ स्पेसिफिकल्ली यसलाई के भन्छौँ? निसल्स ग्रान्युल। कुरा केही पनि होइन कि जस्ट नाम राखिदिएको। निसल्स ग्रान्युल भनेको के रहेछ? आर एक्चुअली राइबोसोम एन्ड रफ इन्डोप्लाज्मिक रेटिकुलम रहेछ। यसको काम के होला त नि? जब राइबोसोम छ भन्ने बित्तिकै यसको काम के भयो? प्रोटिन सिन्थेसिस। यसको काम के रहेछ? प्रोटिन सिन्थेसिस। मैले सायद हिजो पनि भनेको थिएँ तिमीहरूलाई, किनभने यहाँ थुप्रै प्रोटिन बन्छ अनि यो गएर यसरी गएर यहाँ एक्जोनको टर्मिनल एन्डमा गएर बस्छ एज अ न्युरो ट्रान्समिटर। यदि यो न्युरो ट्रान्समिटरले अर्को सेकेन्ड न्युरोन अथवा मसललाई एक्साइट गर्छ भने द्याट इज एक्साइटेटरी न्युरो ट्रान्समिटर, इन्हिबिट गर्छ भने द्याट इज इन्हिबिटरी न्युरो ट्रान्समिटर। र यो जहिले पनि कहाँ मात्र पाइन्छ? सेल बडीमा मात्र पाइन्छ निसल्स ग्रान्युल। डेन्ड्राइट्समा पनि पाइन्छ निसल्स ग्रान्युल, तर सेल बडीको एक्जोन बन्न उठेको भाग हो एक्जोन हिल्लक अनि यहाँबाट बन्छ एक्जोन। भनेपछि तिमीले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको सेल बडीको सबै ठाउँमा पाइँदैन, एक्जोन हिल्लकमा पाइँदैन। एक्जोन हिल्लक इज नट पार्ट अफ एक्जोन, इट्स पार्ट अफ सेल बडी। एक्जोन हिल्लकमा पाइँदैन अनि एक्जोनमा पाइँदैन। सेल बडी एक्सेप्ट एक्जोन हिल्लक र डेन्ड्राइट्समा पाइन्छ। यो भनेपछि यसरी एउटा लाइन तान्देऊ, यो लाइन भन्दा माथि पाइँदो रहेछ, यो लाइन भन्दा मुनि नपाइँदो रहेछ। यो भयो निसल्स ग्रान्युल। इट इज अ क्यारेक्टरिस्टिक्स अफ न्युरोनल सेल बडी एन्ड डेन्ड्राइट्स। यो पनि मिल्यो, यो पनि मिल्यो। सिन्थेसाइजेस प्रोटिन, यो पनि मिल्यो। भनेपछि एन्सर के हुनु पर्यो? डी हुनु पर्यो। एन्सर के हुनु पर्यो? डी हुनु पर्यो। अब अर्कोमा जाऊ। माइलिन शीथ अफ एक्जोन अफ CNS इज फर्मड बाई। माइलिन शीथ सार्कोप्लाज्मिक रेटिकुलम मसल्समा भनेको त्यो इन्डोप्लाज्मिक रेटिकुलम नै हो। त्यसको मेन काम भनेको क्याल्सियम स्टोर गरेर राख्ने हो। क्याल्सियम स्टोर गरेर राख्ने हो सार्कोप्लाज्मिक रेटिकुलमले मसलमा चाहिँ है। ग्लाइकोसाइलेसन पनि गर्छ, नगर्ने होइन। अब जाऊ माइलिन शीथ। माइलिन शीथ भन्ने बित्तिकै के हो त? एक्जोनको कभरिङ हो। एक्जोनको कभरिङ हो। एक्जोनलाई यसरी प्रोटेक्ट गरेर राखेको छ। भनेपछि यसलाई कप्स भन्न पाइयो। कप्स
कप्स भनेको के रहेछ सेन्टरमा चाहिँ ओलिगोडेन्ड्रोसाइट्सले पेरिफेरलमा चाहिँ स्वान सेलले गर्दो रहेछ एक जोन अफ सिएनएस भन्छ एन्सर के हुनु पर्यो बी हुनु पर्यो एन्सर के हुनु पर्यो बी हुनु पर्यो अब यहाँनिर मैले धेरै अप्सनहरु राख्दै छु है यहाँ मैले धेरै अप्सन्सहरु राख्दै छु स्वान सेल ओलिगोडेन्ड्रोसाइट्स दुवैको एउटै काम रहेछ माइलिन शीत बनाउने खै त म यसलाई फेरि यसरी लेख्छु स्वान सेल र ओलिगोडेन्ड्रोसाइट्सको दुवैको काम एउटै माइलिन शीत बनाउने यो दुईटामा डिफरेन्स के छ त यो न्यूरोग्लाया भन्ने टपिकमा पढ्ने जुन आधी घण्टा लाग्छ पढाउन म 5 मिनेटमा सरर भन्छु भन्ने कुरा सबै भन्दिन्छु अलि फास्ट भन्छु अब ध्यान दिएर सुन सोडियम पोटासियमको पम्पको एन्सर मैले भन्नै पर्दैन तिमी आफैले बुझ्न पर्यो नि त अब त्यत्रो एक्सप्लेन गरिसकेपछि कुन हुन पर्छ तीनटा सोडियम आउट अफ द सेल हुनु पर्यो दुईटा पोटासियम इन्टु द सेल हुनु पर्यो सी हुनु परेन है यस्तो यस्तो सानोतिनो कुराहरुमा नअड्क्यौ न त्यो मैले एन्सर भन्दै के काम त नि त्यत्रो एक्सप्लेनेसन नै तिमीले बुझेनौ भने अब हेर स्वान सेल र ओलिगोडेन्ड्रोसाइट सेलको काम दुईटैको एउटै हो माइलिन शीत बनाउने अब यो दुईटामा के छ डिफरेन्स भन्यो भने स्वान सेल भनेको सानो हुन्छ फुच्चे हुन्छ ओलिगोडेन्ड्रोसाइट्सहरु त नामै यति ठुलो छ यो ठुलो हुन्छ सेल हेरे यहाँनिर राम्रोसँग ध्यान दिऊ स्वान सेल सानो स्वान सानो ओलिगोडेन्ड्रोसाइट ठुलो अब फेरि एउटा यहाँ बढी भइरहेछ ब्लड ब्रेन ब्यारियरले आउँदै छ त यहाँ छ एस्ट्रोसाइट्स अनि यहाँ पुग्न अलि टाइम लाग्दैन यहाँ छौं नि हामी तिमीहरु ध्यानै दिदैनौ के पढाइमा है ब्लक गर्ने सिस्टम हुन्थ्यो भने मैले साच्चै धेरैलाई ब्लक गर्थे होला है मैले नजानेर मात्र ध्यान दिएर सुरुबाट सुन तिमीले बुझेनौ भने अनि सोध न पहिले बाठो भएर किन अगाडि बढ्छौ यस्तो मान्छेको कहिले नाम निक्लिदैन थाहा छ अब यतापट्टि राम्रोसँग ध्यान दिएर सुन अनि लास्टमा सोध्ने हो के क्वेशन भनेको बुझेन भने अथवा बिचमा पढाइसकेको कुरा बुझेन भने सोध्ने हो है अब ध्यान देऊ गाली गरे हैन ध्यान दिएर सुन भन्न खोजेको अब यतापट्टि हेर स्वान सेल सानो छ ओलिगोडेन्ड्रोसाइट ठुलो छ ठुलो मान्छे बिचमा बस्छ सेन्टरमा साइडमा साना साना भुरा भुरीलाई राख्छ पछि सानो कहाँ बस्ने भयो त पेरिफेरीमा पछि सानोले कहाँ काम गर्यो पेरिफेरल नर्भस सिस्टममा ठुलोले कहाँ गर्यो सेन्ट्रल नर्भस सिस्टममा हो यहीलाई सम्झिनलाई कप्स भने सेन्टरमा ओलिगोडेन्ड्रोसाइट्स पेरिफेरलमा स्वान सेल है ल यो सिम्पल फन्डा भयो माइलिन शीत बनाए अब यसको बारेमा हामी डिटेलमा जान्दैनौं कसले बनाए मात्र कुरा हो अनि अर्को छ इपेन्डाइमल सेल भन्ने यो इपेन्डाइमल सेल मैले अगाडि पनि भनिरहेको छु तिमीहरुलाई तिम्रो ब्रेन भित्र यो तिम्रो ब्रेन यो स्पाइनल कर्ड हो भने यहाँ भित्र क्याभिटी छ यस्तो यो नीलो क्याभिटी हो जहाँ सेरेब्रोस्पाइनल फ्लुइड छ यो सबैलाई थाहा छ यहाँनिर यसरी कोलमनार सेल हुन्छ धेरै ठाउँमा कुनै कुनै ठाउँमा क्युबोइडल नै हुन सक्छ है डजन्ट म्याटर र दुवैमा सिलिया हुन्छ सबैमा हो यो सिम्पल सिलेटेड कोलमनार और क्युबोइडल सेललाई नर्भस सिस्टम भित्र के भन्ने इपेन्डाइमल सेल भन्ने अब इपेन्डाइमल सेल भनेको खासमा के रहेछ इपिथेलियल सेल रहेछ इपिथेलियल सेल र इपिथेलियल सेल जहिले पनि केमा बस्नुपर्छ बेसमेन्ट मेम्ब्रेनमा भन्नेबित्तिकै यहाँनिर यहाँ के हुनु पर्यो बेसमेन्ट मेम्ब्रेन त्यसपछि यताबाट ब्लड भेसल त आउँछ ब्रेनमा भित्र पो ब्लड भेसल हुन यताबाट त आउँछ ब्लड भेसल यो ब्लड भेसल भयो ब्लड भेसलको क्यापिलरी भयो क्यापिलरीमा के हुन्छ त इन्डोथेलियम हुन्छ यसरी यो क्यापिलरी धेरै किसिमको हुन्छ के अहिले त्यता हामी डिटेलमा जान्नौ यदि इन्डोथेलियम एकअर्कामा टाँसिएर बसेको छ भने इपिथेलियलको बीचमा त टाइट जंक्सन हुन्छ नि त यस्तो खाले इपिथेलियमलाई यस्तो खाले क्यापिलरीलाई भन्छ कन्टिन्युअस क्यापिलरी यदि इन्डोथेलियम सेल एउटा छ अर्को छ अनि बीचमा ग्याप छ भने त्यसलाई भन्छ फेनेस्ट्रेटेड क्यापिलरी अनि धेरै नै ग्याप छ भने त्यसलाई भनिन्छ साइनुसोइडल क्यापिलरी है त्यतातिर नजाम त्यो कार्डियोभास्कुलर सिस्टममा पढ्ने चीज हो सायद पढ्यौ पनि होला है अब तिमीले यहाँनिर बुझ्न पर्ने भनेको इपेन्डाइमल सेलको एउटै मात्र काम के रहेछ लाइनिङ्स द भेन्ट्रिकल एन्ड सेन्ट्रल क्यानल लाइनिङ द भेन्ट्रिकल्स एन्ड सेन्ट्रल क्यानल अब यो ब्लडमा के छ ब्लडमा त धेरै चीजहरु छ ब्लडमा के छ प्लाज्मा छ डब्ल्युबीसी छ आरबीसी छ प्लेटलेट छ अब यो इपेन्डाइमल सेलले यहाँबाट के लिन्छ प्लाज्मामा भएको सर्टेन चीज लिन्छ आरबीसी लिदैन प्लेटलेट्स लिदैन डब्ल्युबीसी को न्यूट्रोफिल्स लिदैन लिम्फोसाइट्स लिन्छ यी सबै यसरी यहाँ आएर अनि सीएसएफ बन्छ सीएसएफ बनाउने कसले रहेछ त इपेन्डाइमल सेलले कहाँबाट क्यापिलरीबाट भन्छ यो दुवै चाहियो सीएसएफ बन्नलाई इपेन्डाइमल सेल पनि चाहियो क्यापिलरी
पनि चाहियो। यो दुवैलाई कम्बाइनली भन्ने कोरोइड प्लेक्सस। दुवैलाई कम्बाइनली तिमीले के भन्ने कोरोइड प्लेक्सस। सी फर कोरोइड प्लेक्सस, सी फर दुईटा चीज हुन्छ यसमा, एउटा सिलेटेड इपिथेलियम, सिलेटेड कोलमनार इपिथेलियम, अर्को क्यापिलरी। सी फर यसले क्रिएट गर्छ सी फर सेरेब्रोस्पाइनल फ्लुइड, सी फर सर्कुलेट हुन्छ विदिन द सी फर क्याभिटी अफ विदिन द सी फर सेन्ट्रल नर्भस सिस्टम। त्यसपछि यो यहाँ आइपुग्छ फोर्थ भेन्ट्रिकलमा लास्टमा, अनि यहाँबाट तीनटा ओपनिङबाट यो बाहिर जान्छ सब एराक्नोइड स्पेसमा, अनि त्यहाँ गएर धेरै बस्छ। टोटल 150 ml मध्ये 125 ml लगभग बाहिर बस्छ, 25 ml भित्र बस्छ, तर दिनमा बनिरा हुन्छ 500 ml, भनेपछि 350 ml के हुन्छ एब्जर्ब हुन्छ कहाँ एराक्नोइड भिल्लाइले, यहाँनिर बाहिरको एराक्नोइड भिल्लाइले ड्युरल भेनस साइनसमा एब्जर्ब गर्छ अनि ब्लडमा मिसाइदिन्छ है। ल यो क्विक रिभिजन भयो। अब एस्ट्रोसाइट्समा त्योभन्दा अगाडि तिमीले के बुझ्नु पर्छ भने ल हेर त यहाँनिर ब्लडमा भएको सबै चिज त यहाँ गएको थिएन नि त, भनेपछि ब्लड र सीएसएफ को बीचमा पनि ब्यारियर रहेछ। यो ब्लड र सीएसएफ बीचको ब्यारियर चाहिँ कसले बनायो भन्दा यही इपिथेलियम, यही दुईटा इपिथेलियमले बनायो, यही दुईटा इपिथेलियम सेलले बनायो, भनेको इपेन्डाइमल सेल र इन्डोथेलियलले बनायो। भने ब्रेनको अरु पार्ट छ, यो अरु पार्टमा पनि त ब्लड जान हुँदैन नि त, हो त्यो ठाउँमा पनि ब्लडमा भएको इन्डोथेलियल सेलको टाइट जंक्सन इज द मेन, अनि अर्को भनेको ब्लडलाई यसरी फुड प्रोसेसर ल्याएर ढाक्दिन्छ। कसको फुड प्रोसेस भन्यो भने एस्ट्रोसाइट्सको। त्यसैले ब्लड ब्रेन ब्यारियर कसले बनाउँछ भने खासमा इन्डोथेलियल सेलको टाइट जंक्सनले हो, तर अरु पनि छन् यो बनाउने, त्यसमध्ये एउटा सेल कसले हेल्प गर्दो रहेछ एस्ट्रोसाइट्सले। एस्ट्रोसाइट्सको मेन काम भनेको चाहिँ के रहेछ त हेल्प्स इन द फर्मेसन अफ ब्लड ब्रेन ब्यारियर, हेल्प्स इन द फर्मेसन अफ ब्लड ब्रेन ब्यारियर। यी सेल्सहरु सबैलाई हामी भन्छौं न्यूरोग्लायल सेल। यो सबैलाई हामी के भन्ने न्यूरोग्लायल सेल। यो न्यूरोग्लायल सेल भनेको चाहिँ कस्तो खाले हुन्छ त, अब यहाँनिर ध्यान दिएर हेर। यो भयो न्यूरोग्लायल सेल्सहरु। ल हेर ओलिगोडेन्ड्रोसाइट्स र स्वान सेल, यी दुवैले के बनाए माइलिन शीथ बनाए। स्वान सेल सानो छ, एउटा एक्जोनलाई कभर गर्न धेरै स्वान सेलहरु चाहिँदो रहेछ। ओलिगोडेन्ड्रोसाइट धेरै छ, एउटैले धेरै एक्जोनलाई कभर गर्न सक्छ। यो अर्को बेसिक। इपेन्डाइमल सेल कस्तो शेप रहेछ हेर त्यहाँ फोटोमा, कोलमनार रहेछ, अनि सिलिया रहेछ, भनेको यो सिम्पल सिलेटेड कोलमनार इपिथेलियल सेल रहेछ, अरु केही रहन्छ। माइक्रोग्लिया यो भनेको म्याक्रोफेज हो, यसले मानव ब्यारियर नै भए पनि कुनै ब्याक्टेरिया भाइरस भित्र गइहाल्यो भने यसले खाइदिन्छ। त्यसपछि यो ब्लड भेसल भयो, यो रातो भनेको यो ब्लड भेसल, ब्लड भेसलको बाहिर त के छ, यो ब्लड भेसल क्यापिलरी हो भने इन्डोथेलियम छ, अनि यो त इपिथेलियम हो बेसमेन्ट मेम्ब्रेनमा बस्छ। अनि यो बेसमेन्ट मेम्ब्रेनमा आएर टाँसिने बाहिरबाट के रहेछ त फुड प्रोसेस अफ एस्ट्रोसाइट्स, जसले के गर्यो ब्लड ब्रेन ब्यारियर बनाउनलाई थोरै हेल्प गर्यो, किनभने सबै ठाउँमा त टाँसिदैन नि त। त्यसले सबै ब्लड ब्रेन ब्यारियर एस्ट्रोसाइट्सले बनाउँदैन, इन्डोथेलियल सेल आफै नजिक नजिक टाँसिएर टाइट जंक्सनले बनाउँछन्। तर कुनै ठाउँमा टाइट जंक्सन नहोला हो त्यस्तो ठाउँमा चाहिँ एस्ट्रोसाइट्सले हेल्प गर्दो रहेछ। यो बेसिकलाई भनिन्छ न्यूरोग्लायल सेल। अब त्यतातिर नजाम हामी, अब हामी आफ्नै क्वेशनमा जाउँ है। ल सैटेलाइट सेल पनि न्यूरोग्लायल सेल नै हो, त्यो चाहिँ सेन्ट्रल नर्भस सिस्टम भित्र पाइँदैन, पेरिफेरल नर्भस सिस्टममा पाइन्छ र त्यसको खासै काम हुँदैन, अटोनोमिक ग्याङ्ग्लियाको माथि बसेर त्यसलाई प्रोटेक्ट गर्न सक्छ, व्हिच इज नट ट्रुली न्यूरोग्लायल सेल है। Olfactory lobe of rabbit is fused and solid, fused and hollow, free and solid hollow. Human मा त लोब पाइदैन, त्यो olfactory bulb को नि के हुन्छ सर भन्दिनुस् न। एन्सर डिफरेन्ट डिफरेन्ट छ नेमको मोड्युलमा र अरु बुकको अनि नेटमा पनि। र्याबिट को olfactory लोब ठ्याक्कै कसरी हुन्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। olfactory लोब हुन्छ भन्ने चाहिँ थाहा छ, अनि त्यस भित्र क्याभिटी पनि हुन्छ र्याबिटमा, त्यसलाई हामी राइनोसिल भन्छौँ। आजसम्म सोधेको क्वेशन चाहिँ यति हो। तर मान्छेमा चाहिँ olfactory लोब हुँदै हुँदैन, मान्छेमा चाहिँ olfactory बल्ब भन्ने हुन्छ है। त्यो olfactory बल्ब भनेको चाहिँ टेलेन्सेफालोनको इलोंगेसन हो है। स्वान सेल अनमाइलिनेटेडमा हुँदैन कि माइलिन शीथ मात्र नबनाएको, एकदम राम्रो क्वेशन सोध्यो सबुले है। स्वान सेल नन माइलिनेटेड सेलमा पनि हुन्छ, नहुने हैन, जसले न्यूरिलेमा बनाउँछ, तर माइलिन शीथ चाहिँ बनाउँदैन कि। माइलिन शीथ बनाउनलाई त्यो सेल मेम्ब्रेन धेरैचोटि फोल्ड हुनुपर्छ, 5-6 चोटि, 10-15 चोटि, 20 चोटि, 1000 चोटि फोल्ड हुनुपर्छ।
भने त्यो फोल्ड नै हुँदैन। भनेपछि नन माइलिनेटेड सेलमा पनि स्वान सेल हुन सक्छ तर त्यसले माइलिन सिट बनाउँदैन। त्यसरी बुझ्नु। सर एउटा कन्फ्युजन भएको छ, हजुरले स्पाइनल कर्डको सब एराक्नोइड स्पेसमा भएको सीएसएफ डाइरेक्ट ब्लडमा जान्छ भन्नु भएको थियो नि, त्यो कसरी भयो अलि बुझ्नु। त्यो बुझ्न पनि पर्दैन तिमीले है, छोड्देऊ। किनभने तिम्रो भर्टेब्रल कलममा चाहिँ पेरिओस्टियल डुरा म्याटर हुँदैन के भनेको, त्यहाँ सिधै डुरल भेनस साइनस हुँदैन त्यहाँ, अनि त्यो चाहिँ एराक्नोइड भिल्लाइबाट नजिकैको ब्लड क्यापिलरीमा जान सक्छ यतिकै है। डुरामा स्पेस त्यहाँनिर हुँदैन के, डुरा एउटा मात्रै हुन्छ, इन्टरडुरल स्पेस हुँदैन त्यहाँ। त्यति डिटेलमा जान्नु पर्दैन, धेरैजना धेरै कन्फ्युजन भइन्छ। ब्रेनको चाहिँ सोध्या छ, त्यही भएर भनेको मैले। स्पाइनल कर्डमा हुँदै हुँदैन अनि चाहिएन। ल यो पनि सकियो। प्यारालाइसिस र पार्किन्सन सेम हुँदै होइन नि। पार्किन्सन्स भनेको बेसल ग्याङ्ग्लियाको डिसअर्डर हो। यस्तो कुन पोर्सन ड्यामेज गर्छ भन्ने हुँदैन। धेरै चाहिँदैन, जति पढाछु त्यति नै तिमीहरूलाई धेरै हुन्छ। तिमीहरू झन् धेरै बुझ्न खोज्छौ अनि कसरी सक्छु त यार मैले। ग्याङ्ग्लिया र नर्भ भनेको एउटै हो अरे। ल यो मान्छेलाई बुझाइदेऊ है मेरो क्लासमा बसेकोले। यो मान्छे मेरो क्लासमा थिएन पक्कै पनि, नत्र यो नबुझेको चाहिँ पक्कै पनि होइन। ल सुरुचि पौडेलले बुझाइदिन्छ अरे। ल ठिक छ, अब यतापट्टि आऊ। अब जाम। माइलोनसेफालोन गिभ राइज टु माइलोनसेफालोन। माइलोनसेफालोनले के दिन्छ? माइलोनसेफालोनले एउटा स्ट्रक्चर दिन्छ एन्ड दैट इज कल्ड मेडुला। माइलोन भनेको चाहिँ स्पाइनल कर्ड हो। पोन्स र सेरेबेलम दिने भनेको चाहिँ मेटेन्सेफालोन हो। त्यसैले मेटेन्सेफालोनले पोन्स बनाउँछ पहिला, अनि यो पोन्सको ठ्याक्क पछाडि यसरी सेरेबेलम बस्छ के है। ल यो पनि भयो, म एक्सप्लेन गर्दिन, डेभलपमेन्ट पढाउँदा मैले मजाले पढाएको छु। क्वेसन अर्कोमा जाऊ। कोरोइड प्लेक्सस विथ सेक्रेट सीएसएफ consist of ependymal cell and capillary. The ependymal cell is option A simple squamous, option B simple columnar, option C simple ciliated columnar or ciliated cuboidal, option D simple cuboidal epithelium. Answer के हुनु पर्छ? Ciliated हुनु पर्छ। Best answer is ciliated. कोलमनार भन्दा पनि फोकस केमा गर्ने? सिलिएटेडमा, किनभने त्यो कोलमनार नि हुन सक्छ क्युबोइडल नि हुन सक्छ, तर सिलिया सबैमा हुन्छ। त्यसैले बेस्ट एन्सर इज सिलिएटेड। सिलिएटेडमा पनि बेस्ट एन्सर कोलमनार, तर अप्सनमा कोलमनार छैन भने गो फर क्युबोइडल। एन्सर भयो सी। कन्फ्युज हुनु पनि कुरै छैन। अब अर्कोमा जाऊ। क्वेसन सीएसएफ इज अब्जर्भड बाइ ... इन डुरल भेनस साइनस एन्ड टु द सर्कुलेसन। कसले एब्जर्भ गर्छ त नि? अघि नै मैले भने यो एराक्नोइड म्याटरबाट ग्रानुलेसन निक्लिन्छ अनि त्यो डुरल भेनस साइनसमा जान्छ, डुरा म्याटरको भित्र जान्छ, अनि यसले चाहिँ यहाँ भएको फ्लुइडलाई यसरी एब्जर्भ गरेर ब्लडमा मिसाउँछ। भनेपछि एन्सर के हुनु पर्यो? एराक्नोइड विल्लाई, अथवा हामी त्यसलाई के पनि भन्छौँ ग्रानुलेसन। कसको? एराक्नोइड म्याटरको। तर एब्जर्प्सन हुने कहाँ? डुरामा, डुरल भेनस साइनसमा। एब्जर्प्सन गर्ने कसले? एराक्नोइड विल्लाईले। एब्जर्प्सन हुने कहाँ? डुरल भेनस साइनसमा। अलिकति गाह्रो क्वेसन सोध्यो भने यो सोध्न सक्छ। अर्को क्वेसन अप्सन कोरोइड प्लेक्सस, यसले त बनाउने हो। सीमा आएर भेन्ट्रिकल, सेन्ट्रल क्यानल र सब एराक्नोइड, यसमा चाहिँ सेरेब्रोस्पाइनल फ्लुइड बस्ने हो। अनि अप्सन डी नट एब्जर्ब एट अल, भएन नि त, एब्जर्ब त हुन्छ, किनभने 500 ml बन्छ एक दिनमा, 350 त एब्जर्ब हुन्छ। कसले गर्छ? एराक्नोइड विल्लाईले। एन्सर के हुनु पर्यो? ए हुनु पर्यो। ल अर्को क्वेसनमा आऊ। अघि के रिपिट भयो? स्पाइनल ट्याप इज युजुअली परफर्म एट द लेभल अफ L4 and L5। यसको अघि नै हिन्ट पनि दिइसकेँ मैले। अर्कोमा जाऊ। cranial meninges which is firmly attached to the surface of the brain in spinal cord is called pia mater। जस्तै यो ब्रेन हो,
यो ब्रेन हो, यो स्पाइनल कर्ड हो। यो हरियोवाला, अब यो निलोवाला च्याप्पै यो हरियोमा टाँसिएको यो के हो त? पाया म्याटर हो। पाया म्याटर माथिदेखि तलतिर पुरै टाँसिन्छ अनि तलबाट चाहिँ यसरी अझ इलोंगेट भएर तल गएर कक्सिस भन्ने बोनमा जोडिन्छ। यो स्पाइनल कर्डको एन्डलाई भनिन्छ कोनस मेडुलारिस। पढाइसकेको छु है मैले। कोनस मेडुलारिस सम्मको पाया म्याटरलाई चाहिँ पाया म्याटर नै भनियो, यसमा कुनै प्रब्लम नै भएन। अनि कोनस मेडुलारिस देखि तल कक्सिसमा गएर जोडिएको दिस एक्सटेन्सन अफ पाया म्याटर इज कल्ड फाइलम टर्मिनाले। फाइलम टर्मिनाले यो पनि बुझिराख है त, यसमा कन्फ्युज नभऊ। सेन्सर भयो पाया म्याटर। अर्कोमा जाऊ, ग्लोसोफेरेन्जियल नर्भ इज ग्लोसोफेरेन्जियल नर्भ इज भन्दै जाऊ। ग्लोसोफेरेन्जियल भनेको 9 नम्बरको नर्भ हो। 9 नम्बरमा के आउँछ? समसे म्यारिमनी भनेर आउला भएको छ। त्यसको लागि पहिला ग्लोसोफेरेन्जियल कति नम्बरको नर्भ हो जान्न पर्यो। त्यसको लागि टु टच एन्ड फिल ब्ला ब्ला ब्ला, त्यो गुगलमा सर्च गर्नु भन्न मिल्दैन है। एउटा फर्मुला छ, त्यो गुगलमा सर्च गर्ने, सबैले याद गर्ने है। त्यसपछि 9 नम्बरमा जाँदा के भयो त? सम से म्यारी मनी बट माई ब्रदर से ब्याड बोय। बी आयो भनेको बोथ भन्छ, द्याट इज एन्सर इज मिक्स्ड नर्भ। यस्तो क्वेसन सोध्छ है, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। सजिलो तर एकदमै सोध्ने, अनि धेरैले बिगार्न पनि सक्ने, किनभने यो गन्दाखेरि मिस्टेक हुन सक्छ। नत्र ट्याक्क ट्याक्क सिंगल सिंगल पढाएको छु भने त ट्याक्क ट्याक्क तिमीलाई थाहा भइहाल्छ। किनभने ग्लोसोफेरेन्जियल नर्भ मिक्स्ड हो भन्ने कुरा यसै पनि तिमीलाई थाहा हुन्छ, किनभने जब सेन्सरी पनि काम गर्छ मोटर पनि काम गर्छ भने मिक्स्ड हुन्छ। सेन्सरीले के गर्छ भन्दा पोस्टेरियर टङबाट, पोस्टेरियर 1/3 अफ टङबाट यसले गस्ट्याटो अनि जेनरल सेन्सेसन ल्याउँछ ग्लोसोफेरेन्जियलले। त्यस्तै गरेर अझ यसले अर्को के पनि गर्छ भने तिम्रो क्यारोटिड साइनसबाट पनि यसले इन्फर्मेसन ल्याउँछ। त्यसपछि यसको मोटर सप्लाई भनेको चाहिँ एउटा स्केलेटल मसललाई यसले सप्लाई गर्छ, स्टाइलोफेरेन्जियस, नाम नजाने नै हुन्छ, जस्ट एउटा मसललाई सप्लाई गर्छ। अझ यो त अटोनोमिक नर्भस सिस्टमको नै पार्ट हो, किनभने यसले प्यारोटिड ग्ल्यान्डलाई पनि सप्लाई गर्छ। मान्छेलाई हेर त, यो सोम्याटिक मोटर सिस्टम, यो अटोनोमिक मोटर सिस्टम। मान्छे मोटर पनि काम गर्यो, सेन्सरी पनि काम गर्यो भने यो मिक्स्ड हो। तिमीले जसरी पनि बुझ्न सक्छौ है। कन्सेप्ट क्लियर भयो भने सबै कुरा बुझिन्छ। कुन चाहिँ ट्रिक भनेको? कौडा इक्विना र फाइलम टर्मिनाल एउटै हुँदै हैन है। त्यस्तो शान्तिनो कुरामा नजुक, किन कौडा इक्विना भनेको नर्भ हो, कौडा इक्विना भनेको नर्भ हो, फाइलम टर्मिनाल भनेको नर्भ हैन, पाया म्याटर हो। फरक भएन त कुरा है। हो जुप्पा घोडाको पुच्छर जस्तो हो त्यो है। सुभाष लम्साल, तिमी क्लासमा पक्कै थिएनौ, नत्र तिमीले यस्तो सामान्य कुरा नर्भ र ग्याङ्ग्लिया भनेको एउटै हो भनेर पक्कै पनि सोध्थेनौ है। ल अर्कोमा जाऊ। सिनेप्स, यो मैले हिजो क्लासमा भनिरहेको छु। सिनेप्स इज अ ग्याप बिट्विन एडजेसेन्ट नर्भ सेल। ठिक छ, मसल सेल होइन, नर्भ सेल एन्ड एनी अदर सेल हुँदैन, नर्भ सेल एन्ड एफेक्टर सेल। दिस इज द बेस्ट एन्सर, डी। गो फर डी। नाइन नर्भ्सलाई सम्झिने के छ र? ग्लोसोफेरेन्जियल, हेर न, ग्लोसोफेरेन्जियल। यसले यस्तो गर्छ क्या, टङमा जान्छ है, टङमा जान्छ पोस्टेरियर 1/3 बाट के गर्छ यसले? सेन्सेसन लिन्छ। फेरिङ्समा जान्छ, फेरिङ्सको मसल एउटा मसललाई सप्लाई गर्छ, स्टाइलोफेरेन्जियस। अनि अर्को पीबाट प्यारोटिड ग्ल्यान्डमा जान्छ अनि यसले सेक्रेट गराउँछ। भनेपछि यो सेन्सरी पनि भयो, मोटर पनि भयो, मोटर पनि अझै अटोनोमिक पनि भयो, किनभने यसले ग्ल्यान्डलाई सप्लाई गराएको छ। भने ग्ल्यान्ड त हाम्रो कन्ट्रोलमा हुँदैन, रिसेप्टरमा होइन है। रिसेप्टरमा सिनेप्सिस हुँदैन। यो रिसेप्टर भयो, यहाँबाट सिधै यसरी जान्छ, सिनेप्सिस भयो भन्न मिल्दैन है, किनभने सिनेप्सिस भएको ठाउँमा केमिकल रिलिज हुनुपर्छ र यहाँ रिसेप्टर्समा केमिकल रिलिज हुँदैन। ग्यासेरियन ग्याङ्ग्लियन भनेको किन चाहियो सचिन तिमीलाई?
ग्यासेरियन ग्याङ्ग्लिया भनेको ट्राइजेमिनल नर्भको ग्याङ्ग्लिया हो, ट्राइजेमिनलको है। ल भनेपछि यहाँनिर त्यति धेरै कन्फ्युज नभऊ तिमीहरू। एउटा चाहिँ न्युरोन हुनै पर्छ भने मैले फर्स्ट इज अलवेज न्युरोन, सेकेन्ड चाहिँ के हुनुपर्छ, कि त न्युरोन हुन पनि सक्छ, कि त मसल हुन पनि सक्छ, कि त ग्ल्यान्ड हुन पनि सक्छ। किनभने हाम्रो बडीले सप्लाई गर्ने भनेको त मात्र कसलाई हो, कि त मसललाई हो कि त ग्ल्यान्डलाई हो, मोटर, यति हो नि त। ल यो भनेपछि के बुझ्न पर्यो तिमीले भन्दा, हाइपरपोलराइजेसन मैले अहिले बुझाउन सक्दिनँ है, टाइम लाग्छ त्यसलाई। तिमीले मात्र के बुझ्यौ भने सोडियम इन्फ्लक्स भनेको डिपोलराइजेसन हो न्युरोनको केसमा है, पोटासियम इफ्लक्स भनेको रिपोलराइजेसन हो। एक्सेस पोटासियम इफ्लक्स भनेको चाहिँ के हो त, हाइपरपोलराइजेसन। डिपोलराइजमा सेल पोजिटिभ हुन्छ, रिपोलराइजेसनमा नेगेटिभ हुन्छ भने पोटासियम झन् धेरै बाहिर गएको गयो भने झन् धेरै नेगेटिभ भयो भने द्याट इज हाइपरपोलराइजेसन है। ल किशोर बुझ्यौ? रञ्जन खड्काले यो मिलेन भने के मिलेन छ कुनै मलाई थाहा भएन है। ल भनेपछि यसको लागि चाहिँ बेस्ट एन्सर चाहिँ नर्भ सेल एन्ड इफेक्टर सेल इज द बेस्ट एन्सर। अब एउटा पढायो अनि त्यसपछि फेरि रिफ्र्याक्टरी पिरियडतिर नजाउँ न, पहिल्यै पढाइ भएको छ, आज क्वेसन एन्सर गर्नु। मोस्ट अबन्डेन्ट न्युरोन इन ह्युमन बडी इज, ल यो मिलाउ, ल कसले मिलाउन सक्छ? ब्रेनमा सिनाप्स हुन्छ कि नै रे? ओहो बाबु तिम्रो फर्स्ट क्लास त होइन नि त यो त, होइन बिनम? पहिला नि पढायो नि त। सिनाप्स त हरेक न्युरोन बिचमा सिनाप्स भइहाल्छ नि। तिम्रो शरीरमा न्युरोन्स कति छ? बिलियन्स छ, 100 बिलियन्स छ। सबै न्युरोनहरू एउटा न्युरोनले लगभग 10,000 न्युरोनसँग कनेक्सन हुन्छ उनीहरूको, हो त्यही हो सिनाप्सिस भनेको है। सिनाप्सिस त ब्रेनमा किन हुँदैन त नि? जहाँ न्युरोन छ त्यहाँ त सिनाप्सिस भइहाल्छ नि। अनि तिमीले एउटा मात्र रोज्न पर्यो, व्हाट इज सिनाप्सिस भन्यो भने बेस्ट एन्सर इज नर्भ र नर्भ बिचको हो के खासमा चाहिँ। तर तिमीलाई यहाँ अप्सन ए हुन्छ बेस्ट एन्सर हो, तर अझै इफेक्टर सेल दिएछ के, नर्भ सेल र इफेक्टर सेल। यो 1 नम्बर नर्भ सेल, 2 नम्बर नर्भ सेल नै हुन सक्यो अथवा इफेक्टर सेल पनि हुन सक्यो भने दिस इज द बेस्टेस्ट एन्सर है। त्यसरी जाने हो कुरा। मोस्ट अबन्डेन्ट न्युरोन इन ह्युमन बडी इज भन्यो भने के भन्छौ? ल हेर, कुनै पनि न्युरोन तिम्रो सेन्ट्रल नर्भस सिस्टममा जान्छ भने द्याट इज सेन्सरी, जान्छ भने द्याट इज सेन्सरी। सेन्ट्रल नर्भस सिस्टम यो है त, सेन्ट्रल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टमबाट यो निक्लिन्छ भने द्याट इज मोटर। यति त सबलाई थाहा छ। भनेपछि अलमोस्ट सेन्सरी जति भयो मोटर त्यति नै हुँदो रहेछ, कम अलिकति बुझ्ने हो भने लगभग। तर यो दुईटाको बिचमा सेन्सरी र मोटरलाई जोड्ने न्युरोन हुन्छ, यसरी जोड्छ एउटाले, अर्कोले यसरी जोड्छ, अर्कोले यसरी जोड्छ, अर्कोले यसरी जोड्छ। यो जोड्ने न्युरोनलाई भन्छ इन्टर न्युरोन। यो धेरै हुन्छ सबभन्दा धेरैले न्युरोग्लाया लेखे कि डी लेखे, न्युरोग्लाया इज नट न्युरोन, यहाँ न्युरोन भनेको छु मैले है। एन्सर हुन पर्यो इन्टर न्युरोन, किनभने इन्टर न्युरोनले सेन्सरी र मोटरलाई धेरैलाई जोड्न सक्छ। ल सुरुचि, न्युरोग्लिया सेल इज 10 to 15 टाइम्स मोर देन न्युरोन हैन र? हो मैले होइन भनेकै छैन, तर क्वेसन राम्रोसँग पढ न। मोस्ट अबन्डेन्ट न्युरोन इज भनेको छ नि त यहाँ, बुझ्यौ? मिक्स थियो भने मिक्स्ड हुन्थ्यो अरे। मिक्स कहिले पनि न्युरोन मिक्स हुँदैन। न्युरोन कि त सेन्सरी हुन्छ कि त मोटर हुन्छ। एउटा न्युरोन सेन्सरी, अर्को मोटर मिल्यो भने मिक्स्ड बन्ने हो। त्यसैले मिक्स्ड भनेको न्युरोन होइन, किनभने दुईटा न्युरोन मिल्यो भने हामी नर्भ भन्छौँ। न्युरोन कहिले पनि मिक्स्ड हुँदैन, नर्भ हो मिक्स्ड हुने। यी यस्तै सानो कुरा बुझ्दैन अनि धेरै पढायो भन्छौ तिमीहरू। हो बल्ल आइरहेको छु लेभलमा। इन्टरन्युरोन धेरै जसो मल्टिपोलर हुन्छ है, इन्टरन्युरोन धेरै जसो मल्टिपोलर हुन्छ। ल सानो सानो कुराहरूले तिमीले बिगार्ने हो क्या। त्यसैले राम्रोसँग डिटेलमा बेसिक कन्सेप्ट लिएर पढ्यो भने कहिले पनि कन्फ्युजन हुँदैन।
किनभने धेरै क्वेसन्सहरु त्यही हुन्छ। क्वेसनमा न्युरोन छ, यो पोइन्ट याद गर। मोस्ट अफ नर्भस टिस्यु भनेको भए सायद न्युरोग्लाय हुन्थ्यो होला, किनभने न्युरोग्लाय पनि नर्भस टिस्यु त हो नि त, न्युरोन पो हैन त। ल अब अर्को क्वेसनमा जाऊ। द ब्रेन स्टेम कन्सिस्ट अफ, ब्रेन स्टेम भनेको यो ठाउँ हो जहाँ क्रानियल नर्भहरु आउँछन् अथवा जान्छन्। सिम्पल भाषामा यसरी बुझ। भनेपछि क्रानियल नर्भ्सहरु मैले भनिदिएको छु तिमीहरुलाई, तलको 4 वटा भनेको 9, 10, 11 र 12 मेडुलामा जान्छन् अथवा मेडुलाबाट निस्किन्छन्। सेन्सरी भए जान्छ, मोटर भए निस्किन्छ, सिम्पल लजिक। अनि त्यसपछि 6, 5, 6, 7, 8 पोन्समा, 3 र 4 मिड ब्रेनमा, बाँकी दुईटा त अल्फ्याक्टरी नर्भ सिधै अल्फ्याक्टरी बल्बमा जान्छ, अप्टिक नर्भ सिधै अप्टिक कायज्मामा जान्छ। यिनीहरू ब्रेन स्टेममा जाँदैन यो दुईटा। बाँकी 10 वटा सबै कहाँ जाने? ब्रेन स्टेममा। भन्छ ब्रेन स्टेम भनेको के चीज हुनु पर्यो त? सिम्पल लजिक छ। सबैभन्दा माथि मिड ब्रेन, त्यसपछि पोन्स, त्यसपछि मेडुला। एन्सर भयो बी। तर तिमीहरू यहाँनिर झुक्किन सक्छौ धेरै अप्सनमा। यहाँनिर पोन्स, सेरेबेलम र मेडुलालाई पनि एउटा कमन नाम दिएको छ, किनभने यो पोन्स केबाट बन्छ? मेटेन्सेफालोनबाट। यसको पछाडि हुने सेरेबेलम पनि केबाट बन्छ? मेटेन्सेफालोनबाट। अनि यसको तल हुने मेडुला केबाट बन्छ? माइलेन्सेफालोनबाट। यो मेटेन्सेफालोन र माइलेन्सेफालोन भनेको के हो? रोम्बेन्सेफालोन भनेको दैट इज हाइन्ड ब्रेन। त्यसैले यो तीनटालाई चाहिँ हामी के भन्छौँ? हाइन्ड ब्रेन हो। ल त्यसपछि अर्को यहाँनिर दिएको छ हेर त, कौडेट, पुटामेन र ग्लोबस प्यालिडस हो। यो तीनटैलाई हामी भन्छौँ कर्पस स्ट्रिएटम। कर्पस स्ट्रिएटम अथवा सजिलो भाषामा भन्नुपर्दा यो बेसल ग्याङ्ग्लिया हो। खासमा त बेसल न्युक्लियस हो, बेसल न्युक्लियस हो। स्ट्रिएटम भन्ने हैन, कर्पस स्ट्रिएटम। स्ट्रिएटम भनेको फरक कुरा हो फेरि। यसलाई के भन्ने? कर्पस भनेको बडी, पुरै स्ट्रिएटम हो यो। स्ट्रिएटम मात्र भन्यो भने कुनै दुईटा मात्र इन्भल्भ हुन्छ त्यसमा है। यो कुरा म अहिले एकछिनमा गर्छु, यो यसको क्वेसन आउनै छ। अब अर्कोमा जाऊ। अनि यहाँनिर डीमा छ थ्यालामस, सब थ्यालामस, इपिथ्यालामस, हाइपोथ्यालामस। यो थ्यालामस नाम भएका चिजहरू सबैलाई भन्ने डायनसेफालोन। डायनसेफालोन, डायनसेफालोनमा 4 वटा चिज पर्दो रहेछ। दुईटा थ्यालामस, दुईटा सब थ्यालामस, एउटा इपिथ्यालामस, एउटा हाइपोथ्यालामस। यो हो डायनसेफालोन। किनभने मैले तिमीहरूलाई अगाडि पढाउँदा भनि नै सकेको छु, यो दुईटा थ्यालामस हो। यस्तो हुन्छ थ्यालामस। थ्यालामसको ठिक मुनि भएको दुईटा यो के हो? सब थ्यालामस। यसको मुनि हुन्छ तिम्रो मिड ब्रेन। यसरी यो मैले मजाले पढाएको छु है। त्यसपछि यो मिड ब्रेन देखि माथि अनि यसरी यहाँनिर यसरी तिम्रो बस्या हुन्छ हाइपोथ्यालामस। अनि हाइपोथ्यालामसमा यहाँ हुन्छ फ्लुइड, सेरेब्रोस्पाइनल फ्लुइड। यहाँ पनि फ्लुइड हुन्छ यसरी, सेरेब्रोस्पाइनल। त्यसपछि माथिपट्टि यहाँनिर हेबेनुलर न्युक्लियस हुन्छ दुईटा, अनि यसरी हुन्छ पिनियल बडी। यसलाई भन्ने इपिथ्यालामस। भनेपछि तिमीले कसरी बुझ्ने भने यो दुईटा थ्यालामस, ठिक मुनि सब थ्यालामस, माथि पछाडितिर इपिथ्यालामस, तल अगाडितिर हाइपोथ्यालामस। यहाँ भन्दा बढी बुझाउन सकिँदैन र मिल्दा पनि मिल्दैन है। यो कुरा एकदम इम्पोर्टेन्ट छ, यो लोकेसन याद गर्ने हो। कहाँबाट स्ट्रेस रिफ्लेक्स सोधेको एमडी? तिमी एमबीबीएस मा छौ, एमडी मा छैनौ। ल यहाँसम्म कुनै कन्फ्युजन छ जस्तो मलाई लाग्छ छैन है त। अब अगाडि जाउँ। ल आइडेन्टिफाई द स्ट्रक्चर व्हिच सेपरेट्स ब्लू लोब एन्ड येलो लोब। ब्लू लोब र येलो लोब। ब्लू लोब भनेको फ्रन्टल, येलो लोब भनेको प्राइटल। यो फ्रन्टल र प्राइटल छुट्टाउने यो सल्कसलाई भनिन्छ सेन्ट्रल सल्कस। एन्सर भयो बी। अनि यो पहेँलो र यो पिङ्क कलरको के हो? अक्सिपिटल। अनि हरियो के हो? टेम्पोरल। यो सबै थाहा छ, यति लोब हो। अब तिमीले यहाँनिर टर्महरू याद गर्नुपर्ने के छ त? फ्रन्टल र प्राइटल छुट्टाउनेलाई भन्ने सेन्ट्रल सर्कस, प्राइटल र अक्सिपिटल छुट्टाउनेलाई भन्ने प्राइटो अक्सिपिटल सर्कस, अनि सबैलाई टेम्पोरलबाट छुट्टाउनेलाई भन्ने ल्याटरल सर्कस। तीनटा भयो। लास्टमा डी छ मेडियन लङ्गिट्युडनल सर्कस भनेको के हो? यो भनेको चाहिँ दुईटा, यो सेरेब्रल हेमिस्फियर त एक साइडको देख्यो नि त, उता पनि छ नि त अर्को हो, भनेको यहाँनिर छ। खै
ल हेर यहाँनिर यो त एकतिरको भयो, अर्कोतिर त उतापट्टि नि छ नि त, यहाँ बनाउन नमिलेर पो हो त नि, उतापट्टि नि छ नि त अर्को सेरेब्रल हेमिस्फियर त दुईटा छ। यो सेरेब्रल हेमिस्फियर दुईटालाई छुट्टाउने यो फिसरलाई चाहिँ के भन्ने, मिडियन लङ्गिट्युडनल सल्कस, अथवा खासमा चाहिँ यो फिसर हो, अलि लामो हुन्छ त्यसले फिसर, तर कसैले फिसर सल्कस दुवै उस्तै उस्तै नाम युज गरिदिन्छ है। भनेको यो एउटा सेरेब्रल हेमिस्फियर, यो अर्को सेरेब्रल हेमिस्फियरलाई छुट्टाउने यो सल्कस अथवा फिसर, खासै फिसर हो है, तर अप्सनमा सल्कस दिएछ, केही छैन, यो सोधेको क्वेसन हो है। यसलाई चाहिँ के भनिन्छ त, लङ्गिट्युडनल, बीचमा भयो मिडियन लङ्गिट्युडनल सल्कस। अब अर्को जाऊ, ब्रोकाज एरिया इज ब्रोडम्यान्स एरिया नम्बर। ब्रोकाज एरिया भनेको के हो, ब्रोडम्यान्स एरिया नम्बर कति हो? यहाँ मैले थुप्रै अप्सन्सहरु दिएको छु है। यो जसले राम्रोसँग नर्भस सिस्टम पढाएको छैन उसले नजान्दा नि हुन्छ है, तर यो एक्जाममा सोध्न सक्ने एकदमै मोस्ट प्रोबेबल क्वेसन हो है। मैले क्वेसन बनाउँथे भने चाहिँ यो क्वेसन हाल्दिन्थे, यति धेरै अप्सन राख्दिन, त्यो फरक कुरा छ। तिमीले यहाँनिर याद गर्नुपर्ने कुरा भनेको चाहिँ तिमीले पहिला के याद गर भने एउटाको हुन्छ 22, 39, 40 है, त्यसपछि 39, 40 बाट सम्झ्यौ कि लगातार, अनि एउटा हुन्छ 41, 42, अनि अर्को हुन्छ 43 मात्रै, अनि अर्को हुन्छ 44, 45, यो लगातार वाला। यो लगातार वाला चारवटालाई तिमीले सम्झिन पर्यो भने कसरी सम्झिने भन्दा, जसलाई सम्झिन मन छ है, वी आर ग्रेट ब्रो भन्ने हो के, वी आर ग्रेट ब्रो भन्ने। भन्नुको मतलब यहाँबाट सोध्न सक्ने क्वेशन्स भनेको चाहिँ खासमा यो दुईटा हो सोध्न सक्ने, यो र यो। ब्रोबाट ब्रोकाज एरिया, ग्रेटको जीबाट गस्ट्याटरी एरिया, स्वाद थाहा पाउने एरिया हो यो 43 भनेको स्वाद। 41 र 42 भनेको एबाट अडिटरी एरिया हो, यसले चाहिँ सुन्छ, टेम्पोरल लोबले सुन्छ भन्ने थाहा छ तिमीहरूलाई, कुनले भने 41, 42 एरियाले हो सुन्ने। यो 39 र 40 भनेको चाहिँ प्राइटल लोबमा हुन्छ, तर 22 इज द मेन वर्निकेज एरिया, त्यसैले वीबाट वर्निकेज एरिया, वर्निकेज एरिया भनेको चाहिँ 22, 39 र 40 हो, तर बेस्ट एन्सर इज 22, किनभने टेम्पोरल लोबमा हुन्छ 22, 39 र 40 चाहिँ प्राइटल लोबमा हुन्छ, 41 र 42 टेम्पोरल लोबमा हुन्छ, 43 टेम्पोरल लोबमा हुन्छ, सरी प्राइटल लोबमा हुन्छ, अनि 44 का हुन्छ फ्रन्टल लोबमा हुन्छ, 44 र 45 फ्रन्टल लोबमा हुन्छ। यसको लागि अरु पनि छन्, ल हेर, यो भयो, यो भयो, यो भयो, अनि अरु पनि छ 17, 18, 19, यो भनेको अक्सिपिटल लोबमा हुन्छ, यो भिजुअल एरिया अक्सिपिटल हो। यो 4, 6, 8 भनेको प्राइमरी मोटर एरिया हो, अथवा सिम्पली भने मोटर एरिया हो, मोटर है। 1, 2, 3 र 5, 7 यी भनेका सेन्सरी एरिया हुन्, सोम्याटो सेन्सरी एरिया। यो सबै जान्न चाहिँ पर्दैन, तर तिमीले जान्न पर्ने कुराहरुलाई मैले यहाँनिर देखाइदिएको छु। यो एकचोटि राम्रोसँग हेर, सबै जान्नु पर्दैन, अलिअलि मात्र जान्नु पर्छ है। जस्तै यहाँनिर तिमीले जान्नै पर्ने भनेको चाहिँ यस्तो होला, हेर म तिमीलाई राम्रोसँग बुझाइदिन्छु। यो पोइन्ट हो, यहाँ हेर है, मैले कुन कलरले बनाम, सेतोले देखिन्छ होला यहाँ, हो यो सेतोले देख्यौ हो, यो यस्तरी आको यो धर्का के हो भन्दा सेन्ट्रल सल्कस हो। हेर है, सेन्ट्रल सल्कस भन्दा अगाडिको सबैलाई के भन्ने फ्रन्टल लोब, पछाडिकोलाई के भन्ने प्राइटल लोब, यति थाहा छ तिमीहरूलाई है। अब ध्यान देऊ, ठ्याक्कै सेन्ट्रल सल्कस भन्दा अगाडिकोलाई भन्छ प्री सेन्ट्रल, अनि उठेको भागलाई भन्ने जाइरस, पछाडिकोलाई भन्ने पोस्ट सेन्ट्रल जाइरस। अब ध्यान देऊ, अगाडि फ्रन्टल लोब हो भनेको 4, 6, 8 हरु यो के हो, फ्रन्टल लोबमा पर्यो, 9, 10 सबै यो सबै फ्रन्टल लोबमा पर्यो, 44, 45 सबै फ्रन्टल लोबमा। पछाडि हेर त 3, 2, 1, 5, 7, 40, 39 सबै कहाँ पर्यो, प्राइटल लोबमा पर्यो है। त्यसपछि यो धर्का हेर, अब हो यो धर्का, यहाँ अलि देखिएन, रातोले बनाए, यहाँ हेर, यो धर्का, यो भनेको ल्याटरल सल्कस हो। यो भन्दा माथि अगाडिपट्टि फ्रन्टल हुन्छ, बीचमा प्राइटल हुन्छ, पछाडि अक्सिपिटल हुन्छ भने तलको यो के हो, टेम्पोरल लोब भन्छ। यो सबै टेम्पोरल लोब हो। यहाँ हेर त 41, 42 टेम्पोरलमा पर्यो, 43 चाहिँ पेराइटलमा पर्यो। ल हेर यहाँ फोटोमा देख्छौ तिमीले,
त्यसपछि यतापट्टि हेर लास्टमा यो अक्सिपिटल लोब हो। सबैभन्दा पछाडि 17, अलि अगाडि 18, अलि अगाडि 19। मैले भनेको छु 17 ले रिसिभ गर्छ भिजुअल इम्पल्सलाई, 18 ले के गर्छ एनालाइज गर्छ, 19 ले रिकग्नाइज गर्छ। अनि यसले कहाँ पठाउँछ वर्निकेज एरियामा पठाउँछ, यहाँ पठाउँछ। अनि यसले ब्रोकाजमा पठाउँछ अनि बोल्ने काम हुन्छ हो। यसरी चाहिँ काम हुँदो रहेछ। यो सबै पढ्न पर्दैन, यो सबै पढ्न पर्दैन। यसमा तिमीले मात्र जान्न पर्ने भनेको 3-4 वटा कुरा छ। सबै पढ्न पर्दैन र पढ्न हुँदैन पनि। एउटा जान्नै पर्ने 44 र 45 नम्बर जान्नु पर्छ। यो भनेको ब्रोकाज हो, यो जान्नै पर्ने। 41 र 42 भनेको अडिटरी हो, यो पनि जान्नै पर्छ। 17, 18, 19 भनेको भिजुअल हो, यो पनि जान्नु पर्यो। यो 3टा चाहिँ जान्नै पर्छ, अरु नजाने पनि हुन्छ। यो यस्तो मान्छे एउटा मान्छे छ क्या ब्रोडम्यान भन्ने मान्छेले यसरी नाम राख्दै हो। त्यो केही आधार उसलाई खै उसले के को आधारमा राख्यो मलाई चाहिँ थाहा छैन है। जस्तो तिमीले यति कुरा चाहिँ जान्नुपर्छ है, अरु धेरै जान्न हुँदैन। ल अब अर्को क्वेशनमा आऊ। टेम्पोरल लोब कन्टेन्स, टेम्पोरल लोबमा कुन एरिया हुन्छ त? भिजुअल त अक्सिपिटलमा हुन्छ, हामीलाई थाहा छ। ब्रोकाज फ्रन्टलमा हुन्छ, यो पनि थाहा छ। प्रिफ्रन्टल भनेको पनि पक्कै फ्रन्टलमा हुन्छ। यो प्रिफ्रन्टल एरिया भनेको फ्रन्टलको सबभन्दा अगाडिको धेरै भाग हो। यहाँ फोटोमा देख्न सक्छौ हो, यो भाग सबै प्रिफ्रन्टल हो। यो सबैभन्दा ठुलो हुन्छ मान्छेको। यसले नै हो तिम्रो पर्सनालिटी बनाउने, कुनै पनि तिमीले काम गर्न मन लाग्यो आइडियाहरू आउने, यो सबै यहाँ हो है। भनेपछि एन्सर के बच्यो त? प्राइमरी अडिटरी एरिया। अझै यसमा नम्बर पनि जान्न मन लाग्यो भने 41, 42। त्यसको लागि मैले तिमीलाई अघि नै भनिदिसकेको छु। 39, 40 र 22 अनि 41 र 42 अनि 43 छुट्टै अनि 44 र 45। यति सम्झिन त सजिलो छ। वी आर ग्रेट ब्रो भन्ने यो र यो सम्झिन सक्यौ। अब यो त नसम्झिने हुन्छ, यो पनि खासै नसम्झिने हुन्छ है। यो त एकदम इम्पोर्टेन्ट, ब्रोकाज सोध्न सक्ने क्वेशन हो। यो त सोधेकै क्वेशन हो, ब्रोकाज एरिया। यही क्वेशन सोधेको हो। यसमा अप्सनमा मैले थप्दै मात्र हो। यो थियो बखाइ, यो थियो, यो थियो, यो थियो र यो थियो। यति 4वटा चाहिँ तिमीले जान्नै पर्छ। 17, 18, 19 भनेको चाहिँ अक्सिपिटल लोबमा हुने यति 3टा एरिया, अरु हुँदैन है। 20, 21 नै हुन्छ, चाहिँदैन तिमीलाई। ल वर्निकेज स्पेशल्ली लेफ्ट सेरेब्रल हेमिस्फियरको ब्रोडम्यान एरिया 22 मा हो है। एकदम हो रमेश, तिमीले मजाले बुझ्या रहेछौ। ल वी आर ग्रेट ब्रो मात्र सम्झे हुन्छ ब्रो है। ए ब्रो हैन, सिस्टर है। ल छोड्देऊ। अब यतापट्टि आऊ। यो 17, 18, 19 नै सम्झिनु पर्छ है। 17, 18, 19 नै सम्झिनु पर्छ। यो त झन् एकदम इम्पोर्टेन्ट है। ल अब आऊ अर्को क्वेशन। बाइपोलर न्यूरोन्स आर नट फाउन्ड इन डोर्सल रुट ग्याङ्ग्लिया। किनभने डोर्सलमा कुन पाइन्छ? स्युडो युनिपोलर पाइन्छ। मैले अगाडि मजाले भनेको छु। र यो बाइपोलर न्यूरोन पाइने भनेको तिम्रो शरीरमा 3टा ठाउँ रहेछ, रेटिनामा, कक्लियामा, अल्फ्याक्टरी एपिथेलियममा। ल अब 2टा सेरेब्रल हेमिस्फियरको डिफरेन्ट नम्बर हुँदैन, त्यही नम्बर हुन्छ। तर हामीले मेन कुरा गर्ने भने लेफ्ट हेमिस्फियरको हो है। राइटको नि गर्छु गर्न चाहिँ नम्बर फरक हुँदैन, सेम हुन्छ। ल अब अर्को क्वेशनमा जाऊ। टाइम सकिसकेछ, अब छिटो भ्याउनु पर्यो आमा। ल छिटो छिटो छिटो। अब म धेरै एक्सप्लेन गर्दिन है। आर्बर भिटा इज कम्पोज्ड अफ। आर्बर भिटाई भनेको के हो त? सेरेबेलम भित्रको व्हाइट म्याटर हो। सकियो कुरा। किनभने ग्रे म्याटरलाई हामीले कहिले पनि आर्बर भिटाई भन्दैनौँ। ग्रे म्याटरलाई हामीले के भन्छौँ? सेरेबेलमको बाहिरकोलाई कर्टेक्स भन्छौँ, अनि यदि भित्र बसेको छ भने न्युक्लियस भन्छौँ। सिम्पल फन्डा यति छ, सकियो कुरा। अर्कोमा जाऊ। इन एडल्ट स्पाइनल कर्ड इन्स एट द लेभल अफ लोअर बोर्डर अफ L1 भर्टेब्रा। कहिलेकाहीँ अप्सनमा यो नदिन सक्छ, त्यो भयो भने अप्सनमा खोज्नु अप्पर बोर्डर अफ L2 भर्टेब्रा। यो पनि त मिल्छ नि हैन र? बुझिरहेको छु मैले भन्न खोजेको। यो L1 को लोअर बोर्डर हो भने L2 को अप्पर बोर्डर हो नि त। ल लोअर बोर्डर अफ L3 भर्टेब्रा, यो भनेको चाहिँ खासमा के हो त? इन्फेन्टको स्पाइनल कर्ड हो, इन्फेन्टको, बच्चाको। S2 भर्टेब्रा भनेको चाहिँ
सब एराक्नोइड स्पेस यहाँसम्म हुन्छ भन्न खोजेको। अनि कक्सिस भनेको चाहिँ फाइलम टर्मिनलले गएर जोइन हुने भन्न खोजेको है। नजन्मिदैको बच्चामा त स्पाइनल कर्ड कहाँसम्म हुन्छ भने कक्सिससम्मै हुन्छ फेरि नजन्मिदैको बच्चामा त है। त्यतातिर नजाऊ अहिले। अब क्वेसन अर्को, रिफ्लेक्स एक्सन द रिफ्लेक्स आर्क इज फर्मड बाई। मैले तिमीहरूलाई पढाइसकेको छु, रिफ्लेक्स नपढाए पनि मैले मिड ब्रेन पढाउँदाखेरि अलिकति कुरा गरेको छु। रिफ्लेक्स हुनको लागि के हुनुपर्छ भने नर्मल्ली जस्तै मेरो सेन्सरी इन्फर्मेसन गयो ब्रेनमा अनि ब्रेनको कर्टेक्सले त्यसलाई म्यानिपुलेट गरेर अनि पठाउने हो, यो रिफ्लेक्स होइन। तर जब कर्टेक्स इन्भल्भ हुँदैन, कर्टेक्स इन्भल्भ भए पो तिम्रो कन्सियसनेस आउँछ। कर्टेक्स इन्भल्भ नभइकन यो बिचबाटै काम हुन्छ भने द्याट इज रिफ्लेक्स, अटोनोमस हुन्छ। यो फेरि अटोनोमिक नर्भस सिस्टमको पार्ट चाहिँ होइन, तर अटोनोमस हुन्छ, आफ्नै कन्ट्रोलमा हुन्छ, कसैले कन्ट्रोल गर्नु। यो जहिले पनि हुनको लागि के हुनु पर्यो, एउटा रिसेप्टर चाहियो, रिसेप्टरबाट सेन्ट्रल नर्भस सिस्टमसम्म पुग्नु पर्यो, द्याट इज सेन्टर। सेन्टरमा पुग्नको लागि एफरेन्ट न्युरोन चाहियो, सेन्टरबाट निक्लिनको लागि इफरेन्ट न्युरोन चाहियो, अनि काम गर्नको लागि कि त मसल चाहियो कि त ग्ल्यान्ड चाहियो। यति कुरा हुनु पर्यो। के चाहियो, रिसेप्टर चाहियो, एफरेन्ट न्युरोन चाहियो अथवा सेन्सरी न्युरोन चाहियो, सेन्टर चाहियो, मोटर न्युरोन अथवा इफरेन्ट न्युरोन चाहियो, अनि इफेक्टर चाहियो। भनेपछि बेस्ट एन्सर ब्रेन स्पाइनल कर्ड मसल, यो पनि मिल्यो, मिलेन, ए मिलेन। बी रिसेप्टर, त्यहाँबाट गयो स्पाइनल कर्ड, त्यहाँबाट आयो मसल, यो त मिल्यो, बी मिल्यो, बी ठिक छ। सी हेर फेरि मसलबाट ब्रेनमा गयो रिसेप्टर, यो त मिलेन। डीमा हेर रिसेप्टरबाट एफरेन्ट न्युरोन भएर सेन्टरमा गयो, सेन्टर कि त ब्रेन स्टेममा हुन्छ कि त स्पाइनल कर्डमा हुन्छ। ब्रेन स्टेममा सेन्टर छ भने त्यसलाई भन्ने क्रानियल रिफ्लेक्स, स्पाइनल कर्डमा सेन्टर छ भने त्यसलाई भन्ने स्पाइनल रिफ्लेक्स। अनि इफरेन्ट न्युरोन निस्कियो अनि इफेक्टर अर्गनमा गयो, काम गर्यो। इफेक्टर अर्गन भनेको के हुन्छ, कि त मसल हुन्छ कि त ग्ल्यान्ड हुन्छ। रिसेप्टर भनेको के हुन्छ, सेन्स अर्गन हुन्छ। सिम्पल फन्डा त्यति हो है। ल यो पक्कै बुझ्यौ तिमीले। ल अब अर्कोमा जाऊ। वाटरिङ अफ माउथ अन सीइङ फुड इज, खानेकुरा देख्यौ मुखभरि पानी आयो, खानेकुरा देख्यौ मुखभरि पानी आयो, के भन्ने त्यसलाई? भनेपछि रिफ्लेक्स दुई किसिमको रहेछ, एउटा क्रानियल एउटा स्पाइनल। सिम्पल लजिक। अर्को पनि रिफ्लेक्स छ, एउटा रिफ्लेक्स तिमीलाई सिकाउनु पर्दैन, द्याट इज अनकन्डिसनल, कन्डिसनै छैन। अर्को सिकाएको, द्याट इज कन्डिसन। तिमीलाई सिकाएर हुने भनेको कन्डिसन, नसिकाए हुने भनेको अनकन्डिसनल। कन्डिसनल रिफ्लेक्स स्पाइनल हुन पनि सक्छ, क्रानियल हुन पनि सक्छ, अनकन्डिसनल पनि क्रानियल पनि हुन सक्छ, स्पाइनल पनि हुन सक्छ, जुन पनि हुन सक्छ, मिलाउन मिल्छ है त। भनेपछि अब तिमीलाई मुखमा पानी आयो, सेलिभेसनको कुरा आयो भने यो क्रानियल नर्भले क्यारी गर्छ, दिस पक्कै पनि क्रानियल रिफ्लेक्स। टाउको भन्दा घाँटी भन्दा माथिको सबै क्रानियल रिफ्लेक्स हुन्छ, धेरै जसो तलको सबै स्पाइनल रिफ्लेक्स हुन्छ। भनेपछि एन्सर ए भयो, क्रानियल रिफ्लेक्स। ठिक छ। कन्डिसन रिफ्लेक्स यो सिकाएर भएको कि मुखमा पानी आफै आएको? आँखा झिम्काउन सिकाएको होइन, तर मुखमा पानी आउनलाई सिकाएको, यो कन्डिसन रिफ्लेक्स हो। भनेपछि स्पाइनल रिफ्लेक्स होइन, यो अनकन्डिसन होइन। एन्सर भयो बोथ ए एन्ड बी है। वाटरिङ अफ माउथ सिकाउने मान्छेको नाम के हो? सिकाएको प्याभलभ, प्याभलभले सिकाएको हो। प्याभलभ नाम प्याभलभ भए पनि ऊ चाहिँ डग लभ हो, डग लभर हो। अनि उसले कुकुरलाई ट्रेनिङ दिन्छ, टक्क घन्टी बजाउँछ, खानेकुरा राखिदिन्छ, घन्टी बजाउँछ, खानेकुरा राखिदिन्छ। अनि एक दिन घन्टी मात्र बजाउँछ, खानेकुरा राखिदिन्न, तर कुकुरको मुखभरि पानी आउँछ, द्याट इज सिकाएर भएको चिज हो, कन्डिसन रिफ्लेक्स हो। तिमीलाई घरमा मम्मीहरूले निबुवा साँधेर के साँधेर खानुहुन्छ अनि तिम्रो मुखमा पानी आउन थाल्यो, मम्मीले त्यस्तो काम गर्न छोडिदिनु, तिम्रो मुखमा पानी आउँदैन बच्चे बेलादेखि, त्यो सिकाएर भएको चिज हो है। ल अर्को क्वेसनमा जाऊ। इन पिपिलरी लाइट रिफ्लेक्स सेन्टर अफ रिफ्लेक्स एक्सन इज, यो मैले अगाडि क्लासमा भनिसकेको छु। पिपिलरी लाइट रिफ्लेक्स भन्ने बित्तिकै अब यसमा एफरेन्ट कुन इफरेन्ट कुन भन्ने बित्तिकै तिमीले सेन्टर थाहा पाउन सक्छौ। पिपिलरी लाइट रिफ्लेक्स आँखामा छ, पक्कै पनि माथि हो, क्रानियल हो भन्छ, कि त मिड ब्रेन हुनु पर्यो, कि त पोन्स हुनु पर्यो, कि त मेडुला हुनु पर्यो। सिम्पल लजिक त्यहाँ हो। अब मिड ब्रेन, पोन्स र मेडुलामा कुन हो त? किनभने अब यो रिफ्लेक्स हुनको लागि एउटा एफरेन्ट चाहिन्छ, एउटा इफरेन्ट। आँखामा हुने एफरेन्ट भनेको कुन हो? अप्टिक नर्भ। यो अप्टिक नर्भ जान्छ, अनि ल्याउने भनेको चाहिँ लाइट रिफ्लेक्स गर्ने भनेपछि लाइट धेरैपछि तिम्रो आँखालाई कन्स्ट्रिक्ट गर्नुपर्छ। पिपिललाई सानो गराउने नर्भको नाम, मसलको नाम के हो? स्फिङ्क्टर पिपिली। स्फिङ्क्टर पिपिली। स्फिङ्क्टर पिपिलीलाई कसले सप्लाई गर्ने हो? अक्युलो मोटरले। अक्युलो मोटर।
अक्युलोमोटर भनेको कहाँबाट निस्किन्छ? मिड ब्रेनबाट। भनेपछि एन्सर के भयो? मिड ब्रेन हो। यो सबै कुराहरू कोरिलेट गर्यो भने मात्र यसको एन्सर दिन सकिदो रहेछ, नत्र सकिदैन है। पिपुलरी लाइट रिफ्लेक्स भनेको कुनको सेन्टर रहेछ? मिड ब्रेनको रहेछ। अब अर्कोमा जाऊ। कफिङ रिफ्लेक्स इज मिडिएटेड बाइ, कफिङ खोकी लाग्ने। खोकी लाग्ने भनेको कहाँबाट हो त? ट्र्याकियाबाट हो। ट्र्याकियाको करिना भन्ने पोइन्टमा जब इरिटेसन हुन्छ अनि तिमीलाई खोकी लाग्छ, यो ठाउँबाट त्यो इन्फर्मेसन, यो भनेको रिसेप्टर भयो, करिना भनेको रिसेप्टर भयो यहाँनिर मान है त। फेरि यो सेन्स अर्गान त होइन सर भन्हाला, यो भिसेरल सेन्स अर्गान हो है। यहाँ रिसेप्टरबाट अब के हुनु पर्यो? एफ्रेन्ट नर्भ जानु पर्यो। कुन नर्भ जान्छ भने भ्यागस जान्छ। भ्यागस जान्छ नि त्यहाँबाट त। तिम्रो कन्ट्रोलमा छैन भनेपछि अटोनोमिक नर्भस सिस्टम नै इन्भल्भ हुन्छ यसमा, पक्कै पनि रिफ्लेक्स भनेपछि। भ्यागस गयो, भ्यागस कहाँ जान्छ? मेडुलामा जान्छ। अनि मेडुलाबाट फेरि के नै आउँछ? यहाँ भ्यागस नै आउँछ अनि यहाँको मसललाई कन्ट्र्याक्ट गरिदिन्छ अनि खोकी बाहिर निक्लिन्छ। भनेपछि एफ्रेन्ट पनि भ्यागसको सेन्सरी पार्ट हो, इफ्रेन्ट पनि भ्यागसको मोटर पार्ट हो। भनेपछि कफिङ रिफ्लेक्स इज मिडिएटेड बाइ कुन नर्भ? वेगस नर्भ। भनेपछि एन्सर के हुनु पर्यो? वेगस नर्भ। सेन्टर इज इन द पोन छैन, सेन्टर कहाँ हुनु पर्यो? मेडुलामा। कफिङ सेन्टर कहाँ छ? मेडुलामा हो। यो कुराहरू बुझ्न जरुरी छ। स्निजिङको पनि त्यही हो। बल्ल बुझे है केटकेटीहरु? ल ठीक छ। अब अर्को क्वेशनमा जाऊ। कर्पोरा क्वाड्रिजेमिना इज लोकेटेड इन, यो क्वेशन सोध्न सक्ने अर्को क्वेशन हो। यो मिड ब्रेन भयो। मिड ब्रेनमा मैले अगाडिदेखि पछाडितिर भने सबभन्दा अगाडि हुन्छ क्रस सेरेब्री, यसको ठीक पछाडि हुन्छ सब्स्टेन्सिया नाइग्रा, यसको ठीक पछाडि हुन्छ टेगमेन्टम जुन नजाने नि हुन्छ, अनि यसको ठीक पछाडि हुन्छ यत्रो क्यानल इटर, अनि यसको पछाडि हुन्छ टेक्टम हो। यो पछाडिकोलाई भन्ने टेक्टम, अनि यो टेक्टममा चावडा डल्लो हुन्छ। राइटमा दुईटा, लेफ्टमा दुईटा, अप्परमा दुईटा, लोअरमा दुईटा गरेर चावडा डल्लो हुन्छ हो। यो चावडा डल्लो भयो, यसलाई भनिन्छ कर्पोरा क्वाड्रिजेमिना। भनेपछि कहाँ हुँदो रहेछ? टेक्टम अफ मिड ब्रेन इज द बेस्ट एन्सर। यो सोध्न सक्ने एकदमै राम्रो क्वेशन, जसलाई हामी माथिको दुईटालाई भने सुपेरियर कोलिकुलस, तलको दुईटालाई भने इन्फेरियर कोलिकुलस। ल अर्को क्वेशनमा जाऊ। लेन्टिफर्म न्यूक्लियस कन्सिस्ट अफ, लेन्टिफर्म न्यूक्लियस भनेको के हो? मैले अगाडि तिमीलाई भनिसकेको छु। यो थ्यालामस, यो अर्को थ्यालामस, थ्यालामसको साइडमा दुवैतिर लेन्स शेपको यस्तो खाले एउटा न्यूक्लियस हुँदो रहेछ, पिज्जा जस्तो पनि भनेको थिएँ मैले है हो। यो पिज्जा जस्तो यो न्यूक्लियसलाई भनिन्छ लेन्टिफर्म न्यूक्लियस। यसमा दुईटा पार्ट हुन्छ, बाहिरपट्टिकोलाई भने पुटामेन, भित्रपट्टिकोलाई भने ग्लोबस प्यालिडस। भनेपछि एन्सर के हुनु पर्यो? पुटामेन एन्ड ग्लोबस प्यालिडस। एन्सर भयो बी, एन्सर भयो बी। अनि मैले अर्को पनि कुरा भनेको थिएँ तिमीहरूलाई, यहाँनिर यसरी एउटा न्यूक्लियस हुन्छ कौडेट न्यूक्लियस, सी शेपको। यो पुटामेन, ग्लोबस प्यालिडस र अनि कौडेट सबै मिलायो भने यो तीनटैलाई हामी के भन्छौँ? कर्पस स्ट्रेटम पनि भन्छौँ, अथवा मैले यसरी पनि तिमीहरूलाई भनेको थिएँ। तीनटा कुरा भयो ल है त। अब राम्रोसँग ध्यान दिऊ। यो पुटामेन भयो, यो ग्लोबस प्यालिडस भयो, यो कौडेट न्यूक्लियस भयो है त। अब हेर, यो दुईटालाई तिमीले के भन्ने? लेन्टिफर्म न्यूक्लियस। यो दुईटालाई तिमीले के भन्ने? नियोस्ट्रिएटम, नियोस्ट्रिएटम। यो एउटालाई मात्र तिमीले भन्न सक्छौ प्यालियोस्ट्रिएटम, यो नजाने नि हुन्छ, आजसम्म सोधेन छैन, सोध्दैन। यो सबैलाई एकैचोटि भन्ने कर्पस स्ट्रेटम। ल अब यहाँनिर भन, लेन्टिफर्म न्यूक्लियस कन्सिस्ट अफ पुटामेन एन्ड ग्लोबस प्यालिडस, बी भयो एन्सर। कौडेट र पुटामेनलाई के भन्न पर्दो रहेछ? नियोस्ट्रिएटम, नियोस्ट्रिएटम। कौडेट, पुटामेन र ग्लोबस प्यालिडस सबैलाई के भन्न पर्दो रहेछ? कर्पस स्ट्रिएटम, कर्पस स्ट्रिएटम। सबथ्यालेमिक र न्यूक्लियस अनि सब्स्टेन्सिया नाइग्रा पनि हुन्छ भने थिएँ मैले तल। यहाँनिर सबथ्यालेमिक न्यूक्लियस हुन्छ, यहाँनिर सब्स्टेन्सिया नाइग्रा हुन्छ, अनि यो सबैलाई चाहिँ हामीले के भन्छौँ? बेसल ग्याङ्ग्लिया भन्छौँ। यो सबै के हो? बेसल ग्याङ्ग्लिया। अब अर्को क्वेशनमा जाउँ है। यो अहिलेसम्म सोधेको चाहिँ छैन। सबथ्यालमस प्लस मिड ब्रेन भन्ने होइन है, स्पङ्कले भनेको मिल्यो स्ट्रेटम प्लस सबथ्यालमस प्लस सब्स्टेन्सिया नाइग्रा अफ मिड ब्रेन, यतिलाई भन्ने हो है। तर एनाटोमिकल्ली बेसल ग्याङ्ग्लिया भन्यो भने मात्र कर्पस स्ट्रेटम हुन्छ। एनाटोमिकल्ली त यति हो, फङ्सनल्ली चाहिँ कर्पस स्ट्रेटम भनेको कुन ब्रेनको पार्ट हो त? यो टेलेन्सेफालोनको पार्ट हो। तर यसमा दुईटा
चिजहरु पनि थपिन सक्दो रहेछ। सब थ्यालमस भनेको डायन्सेफालनको अनि मिड ब्रेन भनेको मेजेन्सेफालनको, यो तीनटा थप्यो भने चाहिँ यो फंक्सनल हो यो है। ल अब अर्कोमा जाऊ, कौडेट एन्ड लेन्टिफर्म न्यूक्लियस, अथवा यही क्वेशनलाई यसरी दिन सक्छ, स्ट्रेटम प्लस ग्लोबस प्यालिडस फर्म। कौडेट र लेन्टिफर्म न्यूक्लियस भनेको सबै भन्न खोजेको, कौडेट अनि यो लेन्टिफर्म न्यूक्लियस, सबैलाई के भन्ने, कर्पस स्ट्रेटम, सी भन्नु पर्यो, सी। न्यू स्ट्रेटम भनेको के रहेछ, कौडेट प्लस पुटामेन रहेछ। प्यालियो स्ट्रेटम भनेको ग्लोबस प्यालिडस मात्र रहेछ। कर्पस स्ट्रेटम भनेको सबै, कौडेट प्लस पुटामेन प्लस ग्लोबस प्यालिडस रहेछ। कर्पस ल्युटियम भनेको त के हो, ग्राफियन फोलिकल रप्चर भएपछि बनेको चीज हो जसले हार्मोन बनाउँछ, प्रोजेस्टेरोन। कर्पस क्यालोजम भनेको के रहेछ, दुईटा सेरेब्रल हेमिस्फियरलाई जोड्ने कम्मिसुरल फाइबर रहेछ। म्याकुला ल्युटिया भनेको के रहेछ, म्याकुला ल्युटिया भनेको आँखाको येल्लो स्पोट रहेछ, येल्लो स्पोट, जहाँ तिमीले मजाले आँखा देख्न सक्छौ। यस्तो खाले कन्फ्युजिङ खाले अप्सन्सहरु राख्दिन सक्छ। ल टाइम त सकिसक्यो है। अब अर्कोमा जाऊ, एकचोटी सोधेको क्वेशन हो, हेरिङ बडी एन्ड पिट्युसाइड्स आर सीन इन। आज लास्ट क्लास हो, आज भ्याउनु पर्छ है, भ्याएन भने छोडिन्छु, भोलि त गर्दिन मैले। हेरिङ बडी भनेको के हो, अब ध्यान देऊ। यो तिम्रो के भयो, हाइपोथ्यालमस। हाइपोथ्यालमसमा यहाँनिर के हुन्छ, ट्युबर साइनेरियम। ट्युबर साइनेरियमको भित्र के हुन्छ, मिडियन इमिनेन्स। यो मिडियन इमिनेन्सबाट यसरी के निक्लिन्छ, पिट्युटरी स्टल्क। यो पिट्युटरी स्टल्कमा के झुन्डेर बसेको छ, पोस्टेरियर पिट्युटरी। अनि यसमा आएर अगाडि के जोड्यो, एन्टेरियर पिट्युटरी। अब ध्यान देऊ है त, अब यो क्वेशन एकदम इम्पोर्टेन्ट छ। यहाँ माथि हाइपोथ्यालमसमा दुईटा सेन्टर छ, एउटा सुप्रा अप्टिक, अर्को पाराभेन्ट्रिकुलर, अरु पनि छ है। यो पाराभेन्ट्रिकुलर न्यूक्लियसले निकाल्छ अक्सिटोसिन, अनि यो अक्सिटोसिन यसरी आउँछ यसरी आउँछ यसरी आउँछ, अनि यहाँ आएर जम्मा भएर बस्छ। यो जम्मा भएर बस्ने स्टोर हुने पोइन्टलाई भन्छ हेरिङ पोइन्ट, हेरिङ बडी। यो कुन पिट्युटरीमा हुनु पर्यो त, पोस्टेरियर पिट्युटरी, जसलाई भन्छौ पार्स नर्भोसा भन्न सक्छौ है। किनभने पार्स ट्युबुलारिस, पार्स डिस्टालिस भनेको एन्टेरियर पिट्युटरीको पार्ट हो, अनि पार्स इन्टरमिडिया भनेको मिडल पिट्युटरी हो, जुन वेस्टिजियल हुन्छ है। यो हामी पिट्युटरीमै पढ्छौं डिटेलमा। लास्ट स्लाइड हो यो है। ब्याट्री सकियो तिम्रो, ल तनाव नदेऊ, केही हुन्न, यति त धान्छ, नभए युट्युबमा हेर न पछि। ल हाइपोथ्यालमस अफ ह्युमन ब्रेन इज मेन्ट फर। हाइपोथ्यालमसको काम के होला, यसको एन्सर भन। पार्स नर्भोसा भनेको पोस्टेरियर पिट्युटरी हो है, जहाँ पिट्युटरी त्यो सेललाई पिट्युसाइड्स भनिन्छ। पिट्युसाइड्स एन्टेरियर पिट्युटरीमा हुँदैन है। यसको हाइपोथ्यालमसको काम के रहेछ त, सिटी स्क्वायर। सिटी स्क्वायर भनेको यसले के गर्ने हो त, यो कतिचोटि भनौँ भो नभनौँ, ओभरअल काम होमियोस्ट्याटिक कन्ट्रोल हो, बडीलाई सबै कुरा ब्यालेन्स गर्ने भयो। अब अर्कोमा जाऊ, कुलिङ इज डन बाई। कुलिङ इज डन बाई। अब हाइपोथ्यालमसमा थुप्रै न्यूक्लियसहरु हुन्छ, सेल बडीहरुको कलेक्सनलाई हामी न्यूक्लियस भन्छौँ, र हाइपोथ्यालमसमा यो यति सानो हाइपोथ्यालमस छ, तर यसमा थुप्रै न्यूक्लियसहरु हुन्छ। यस्तो खाले हुन्छ हाइपोथ्यालमस, अनि यसको माथि टक्क यसै सेरेब्रोस्पाइनल फ्लुइड बसेको हुन्छ, अनि हाइपोथ्यालमसको टक्क मुनि यो मिडियन इमिनेन्सबाट यसरी पिट्युटरी ग्ल्यान्ड हुन्छ। अब हेर, यो हाइपोथ्यालमसको यो अगाडिको भागलाई भनिन्छ एन्टेरियर रिजन, पछाडिकोलाई भनिन्छ पोस्टेरियर रिजन। सजिलो यो दुईटा। यो एन्टेरियर रिजन र पोस्टेरियर रिजनको काम के हो भने नि, जस्तै तिम्रो शरीरमा एकदमै धेरै तातो भयो, तिमीलाई हर्ट भयो, हर्टलाई कोल्ड बनाउनलाई तिमीले के गर्नु पर्छ, पसिना धेरै निकाल्नु पर्छ, भनेपछि के गर्नु पर्यो, स्वेटिङ गर्नु पर्यो। यो स्वेटिङ गर्न तिम्रो कन्ट्रोलमा त हुँदैन खासमा, यो अटोनोमिक नर्भस सिस्टमले गर्ने हो। भनेपछि यसलाई यो गर भन्नको लागि चाहिँ कसले कन्ट्रोल गर्नु पर्यो त, हर्ट कोल्ड हुनको लागि कुन सिस्टम एक्टिभेट हुनुपर्छ, सिम्प्याथेटिक कि पारासिम्प्याथेटिक, पारासिम्प्याथेटिक। तातो बाछ अनि चिसो बनाउनु पर्यो भनेपछि पारासिम्प्याथेटिक, आनन्द रिल्याक्स गर्नु पर्यो भनेपछि पारासिम्प्याथेटिकले एक्टिभेट गर्नु पर्यो। यो पारासिम्प्याथेटिक सेन्टरलाई कन्ट्रोल गर्ने ठाउँ हुन्छ यहाँ तिम्रो एन्टेरियर रिजनमा, यहाँ हुन्छ, जसले पारासिम्प्याथेटिकलाई मात्र कन्ट्रोल गर्दैन, यसले पारासिम्प्याथेटिकलाई मात्र कन्ट्रोल गर्दैन, टेम्परेचरलाई पनि कन्ट्रोल गर्दो रहेछ। यसले टेम्परेचरलाई के गर्छ, हर्टलाई कोल्ड गर्छ, द्याट इज कुलिङ इफेक्ट दिन्छ। कुलिङ इफेक्ट कसले दिँदो रहेछ,
एन्टेरियर रिजनले। एन्टेरियर रिजनलाई तिमीले एसी भनेर सम्झिन सक्छौ। एसी ले जेनरली के गर्ने, कुल गर्ने। पोस्टेरियर रिजनले के गर्छ होला त उसो भने? पोस्टेरियर रिजनले चाहिँ कोल्डलाई हट गराउँछ। चिसो जाडो भइरहेछ, तातो हुनु पर्यो भने के गर्नु पर्यो? तिमी मजाले काम नपर्यो, सिभरिङ। जति काम छ त्यति हिट प्रोडक्सन हुन्छ अनि तिम्रो शरीर हट हुन्छ भने चाहिँ अब के भयो? सिम्प्याथेटिक काम पनि भयो। यसले के पनि गर्यो त? सिम्प्याथेटिक काम पनि गर्यो। अनि अर्को के काम पनि गर्यो त? सिम्प्याथेटिक कन्ट्रोल पनि गर्यो। त्यसपछि हिटिङ इफेक्ट पनि दियो। हिटिङ इफेक्ट कसले दिँदो रहेछ? पोस्टेरियर रिजनले। यसको एन्सर त के भयो? ए भयो। कुलिङ इफेक्ट एन्टेरियर रिजनले दियो। त्यस्तै गरेर यो हाइपोथालमसमा तिमीले यहाँ हेर्यौ भने सुप्राकाइजमेटिक न्यूक्लियस छ। सुप्राकाइजमेटिक न्यूक्लियस भनेको करिजमेटिक स्लिप। यो स्लिपसँग रिलेटेड छ, सर्काडियन रिदममा यसले काम गर्छ। त्यसपछि अझै तिमीले माथि अघि मैले भने सुप्राअप्टिक र पाराभेन्ट्रिकुलर छ। यिनीहरूले के गर्छ? सुप्राअप्टिकले धेरै जसो एडीएच बनाउँछ अनि पाराभेन्ट्रिकुलरले धेरै जसो अक्सिटोसिन बनाउँछ अनि यो आएर यसरी यहाँ पिट्युटरीको पोस्टेरियर पिट्युटरीको हेरिङ्स बडीमा डिपोजिट भएर बस्छन्। ल्याटरल हाइपोथालमस न्यूक्लियस यहाँनिर ल्याटरलले चाहिँ यतातिर हाइपोथालमसको न्यूक्लियस छ जसले भोक लाग्यो भन्छ। ल्याटरलले भोक लाग्यो भन्छ भनेको यो कुन सेन्टर रहेछ? हङ्गर सेन्टर रहेछ। हङ्गर सेन्टर। भेन्ट्रोमिडियलले चाहिँ के भन्छ? भोक मेटियो भन्छ। भेन्ट्रोमिडियल भनेको अगाडि अनि भित्रतिर यहाँनिर। यसले के भन्छ? भोक मेटियो भन्छ भनेको सटाइटी सेन्टर रहेछ। अनि यो हङ्गर र सटाइटी दुवैलाई हामीले कम्बाइनली भन्छौँ एपिटाइट सेन्टर। त्यसैले हामीले सिटी स्क्वायरमा ए बाट एपिटाइट पनि पढाएका छौँ। यहाँभन्दा धेरै जान्न जरुरी छैन। ल, कन्डक्सन भेलोसिटी इज हाइएस्ट इन। ओहो, अघि भर्खरै यहाँ क्वेसनै दिएर त्यत्रो एक्सप्लेन गरे, अहिले आएर मलाई क्वेसन सोध्छन् केटीहरू पनि। के भयो? तिमीले सोधेको क्वेसन ल यहाँ चाहिँ नर्भ इम्पल्स कन्डक्सन इज फास्ट इन हो। यही हो तिमीले सोधेको क्वेसन र एउटै हो। ल, थ्याङ्क यू सो मच सर। आर्बर भिटी भनेको केही नै होइन, व्हाइट म्याटर अफ सेरेबेलम हो। सकियो कुरा है। लास्टको रिपिट गर्न सक्दिनँ म है, मलाई पनि थकै लाग्छ है, किनभने मैले त्यो गरिरहेको छु, तिमीहरूले युट्युबमा हेर्न सक्छौ है। यो त्यही माथि आजसम्म धेरै क्वेसन सोधेकै छैन। एउटा मात्र सोधेको, कुलिङ इज डन बाई स्केन्सर एन्टेरियर रिजन। अब घोक्नेहरूलाई यही घोकेर गयो नि भयो, तर बुझ्नेहरूको लागि भनेर मैले यो बनाइदिएको। ल्याटरलले भोक लाग्यो भन्छ, भेन्ट्रोमेडियलले भोक मेटियो भन्छ। अनि त्यस्तै हर्मोनले काम गर्छ कि यहाँ आएर। भोक लाग्नलाई कुन हर्मोन चाहिन्छ भने घ्रेलिन। घ्रेलिन हर्मोन बन्यो भने घिच्याइ गर्छ मान्छेले भोक लागेर। अनि अर्को हुन्छ लेप्टिन। लेप्टिन हर्मोन बन्यो भने चाहिँ यसले आएर भेन्ट्रोमेडियलमा काम गर्छ अनि भोक मेटियो है भन्छ। अनि लेप्टिनले काम गरेपछि मान्छे अगाउँछ अनि लेटालेटै गर्छ, सुत्या गर्छ। यो धेरै कुराहरू छन्, सबै कुराहरू एउटै क्लासमा गर्न सकिँदैन, सबैको कोरिलेट गर्न जरुरी छ। आजलाई हामी यति राख्छौँ र मेरो तिमीहरूकोमा क्लास सकियो। बाँकी पछि पढायो भने मैले सबै सिस्टम पढाउँछु, त्यसमा प्रब्लम छैन, सबै सिस्टम पढाउँछु। सिङ्गुलर जाइरस जान्नु पर्दैन है। सिङ्गुलर जाइरस भनेको लिम्बिक सिस्टमसँग रिलेटेड हो। ल, आजलाई यति राखौँ। थ्याङ्क यू क्लास। जे पढाए पनि हुन्छ, सबै पढाउँछु मैले। डाइजेस्टिभ, एक्सक्रिटरी, इन्डोक्राइन सबै पढाउँछु, हात दिनु पर्दैन। इन्डोक्राइन पढे पनि हुन्छ, इन्डोक्राइन त गाह्रो छ है। नर्भस भन्दा त सबै सजिलो हो। सबभन्दा गाह्रो सिस्टम भनेको नर्भस सिस्टम र एनिमल टिस्युको एपिथेलियल त हो नि, अरू त के गाह्रो छ र? केही नि गाह्रो छैन। जेनेटिक्सहरू केही गाह्रो छैन तिनीहरू। ल, यो भयो सकियो कुरा। आजलाई यति राखौँ। थ्याङ्क यू क्लास। ल सर, ल आजलाई यति गरौँ, बाँकी त सकियो होला त।